आदरणीय दर्शक वृन्द नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ आजको टफ टफटक म प्रधानमन्त्री निवास बालुवा टारमा रेकर्ड गरिरहेको छु जेठको तेस्रो साता सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणले उत्पन्न गरेको तरङ्ग अझै सेलाएको छैन यति नै बेला सरकारमा रहेका वामपन्थी दलको अगुवाईमा समाजवादी मोर्चाको घोषणा गरिएको छ र प्रश्न उठेको छ सत्ता गठबन्धनभित्रै अर्को उपगठबन्धन किन काङ्ग्रेस एमालेलाई पछि पार्दै तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहालले जिम्मेवारी सम्हालेको छ महिना पुग्नै लागेको छ प्रधानमन्त्री बन्ने बेला उहाँले गरेका बाचा के थिए र ती बाचाहरू पुरा गर्नेतर्फ सरकार अगाडि बढिरहेको छ त प्रधानमन्त्रीले सार्वजनिक सेवा प्रवाह सहज बनाउने आर्थिक सङ्कट टार्ने विकासलाई प्राथमिकता दिने र नराम्रो गर्दै नगर्ने बताए पनि सरकारको कामबाट जनतामा खासै उत्साह जाग्न सकेको देखिँदैन तर नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा सरकारले देखाएको तदारुकता भने आम नागरिकमा भ्रष्टाचारका अन्य ठुल्ठुला फाइल पनि खुल्छन् कि भन्ने आशा पलाएको छ तर योसँगै फौजदारी मुद्दा फिर्ताको घटनाले सरकारप्रति नागरिकमा अविश्वास बढाएको देखिन्छ नागरिकताको समस्या समाधान हुन नसक्दा सडकमा आन्दोलन पनि भइरहेको छ समकालीन राजनीतिका चतुर खेलाडी मानिनुहुने प्रधानमन्त्री पुष्पकमल दाहालले यसबीचमा सङ्घदेखि प्रदेशसम्मै दुई पटक गठबन्धन परिवर्तन गर्नुभयो भारत भ्रमण फौजदारी मुद्दा फिर्ता र बजेटमा देखिएको असन्तुष्टिसम्म संसदमा कडा प्रश्नको सामना गर्नु पर्यो द्वन्द्वकालीन घटनालाई लिएर अदालतमा मुद्दा नै पर्यो खासमा प्रधानमन्त्री दाहालको भारत भ्रमणबाट देशले उपलब्धि पाएकै हो त बजेट र करका दरमा देखिएको त्रुटि सरकारले कसरी सच्याउला शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय कसरी अगाडि बढ्छ पीडितले राज्यबाट सुरक्षा र न्याय पाउँछन् भन्ने विश्वास सरकारले कसरी दिलाउँछ प्रधानमन्त्री दाहालसँग छ महिना सरकार चलाउँदाको अनुभव कस्तो रह्यो यी र यिनै प्रश्नको जवाब खोज्न आजको टफटकमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल आउनु स्वागत गरौँ आजका मेरा अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई सम्माननीय प्रधानमन्त्रीज्यू टकमा स्वागत छ ल धन्यवाद तपाईँलाई सायद तपाईँसँग यो मेरो दोस्रो पटक दोस्रो पटक आरामै हुनुहुन्छ म छु आज मसँग धेरै प्रश्नहरू छन् तपाईँले मुलुकको चौवालिसौँ प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको छ महिना बितेछ यो बिचमा गठबन्धन परिवर्तनदेखि राजनीतिक रूपमा निकै अर्थपूर्ण मानिएको राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पनि सम्पन्न भयो सरकारले नयाँ आर्थिक वर्षको बजेट पनि ल्यायो भर्खरै तपाईँ भारत भ्रमण गरेर आउनुभएको छ तपाईँले सोध्नुपर्ने पनि प्रशस्त धेरै विषय छन् आज धेरै प्रश्नहरू लिएर आएको छु समयले कति साथ दिन्छ म क्रमैसँग सोध्छु पनि तर कार्यव्यस्तताको बिच पनि तपाईँले समय दिनुभयो प्रधानमन्त्री तपाईँलाई धेरै धेरै धन्यवाद गएको पुछ दस गते नेपाली कङ्ग्रेसले यहाँलाई प्रधानमन्त्री बनाउन तयार नदेखिएपछि तपाईँ नेकपा एमालेको गठबन्धनमा सरकार बनाउँछु भनेर बालकोट पुग्नुभयो एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनमत पार्टीले साथ दिए तर राष्ट्रपतिको निर्वाचनका बेलामा एकाएक एमालेसँग गरेको समझदारी त्यागेर तपाईँ नेपाली कङ्ग्रेसको पुरानै गठबन्धनमा फर्किनुभयो एमालेसँग तपाईँले गरेको समझदारीहरू चाहिँ किन पालना गर्नु भएन भनेर ठुलो प्रश्न छ कुन बिन्दुमा तपाईँलाई खतरा महसुस भयो एमालेबाट धन्यवाद तपाईँले महत्त्वपूर्ण प्रश्न सुरुमै राख्नुभयो है पहिलो कुरा त म के भन्न चाहन्छु भने चौवालिसौँ प्रधानमन्त्रीका रूपमा यो मेरो तेस्रो कार्यकाल राइट right. म तेस्रो पटक प्रधानमन्त्रीको रूपमा भूमिका निर्वाह गर्दैछु र यो तेस्रो कार्यकालको छ महिना आफैमा अलि विशिष्ट खालको पनि छ र कतिपय सन्दर्भमा अलिकति असाधारण पनि भन्नुपर्ने हुन्छ त्यस्तो पनि छ यो साधारण सामान्य खालको छैन छैन मसँग पहिला नेपाली कङ्ग्रेस र पुरानो गठबन्धन मुख्यत नेपाली कङ्ग्रेस प्रमुख पार्टी हुनुको नाताले त्यसको नेतृत्वसँग मेरो एउटा समझदारी र सहमति भएको थियो त्यो सहमतिमा केही समस्या नेपाली कङ्ग्रेसभित्र देखिएपछि म एक खालको अप्ठ्यारो परिस्थितिबाट गुज्रिनु पर्यो र एमाले नेतृत्वले चाहिँ हामी तयार छौँ आउनुहोस् भनेपछि मैले अन्तिम समयमा त्यो सुरुदेखि कुनै प्लान तरिकाको पनि थिएन अन्तिम समयमा मैले त्यसलाई अप्नाउनु पर्ने एउटा अवस्था आइलाग्यो त्यहाँनिर म गएँ त्यो हरियो बत्ती बोलाएको कि पहेँलो बत्ती बोल्दाखेरि एउटा सङ्केत हुन्छ नि म तिन कुनेसम्म जाँदा बालुवाटारतिर जाने हो कि बालकोटतिर भन्ने दुविधामै थिएँ यदि बाल यो त बालुवाटारतिरबाट हरियो बत्ती बोलेको भए म बालुवाटारतिरै जाने मनस्थिति थियो मेरो तर त्यसो भएन र म त्यहाँ गएँ र मैले फेरि त्यसलाई धेरै असहज रूपमा पनि लिइनँ मैले एकचोटि नेतृत्व लिनु छ र मैले केही गर्नु छ भन्ने मानसिकताको साथ म मा गएको थिएँ सामान्यत यो विषयलाई अलिकति जुम इन गर्न मैले खोजेँ भने चाहिँ पर्टिकुलरली तपाईँलाई राष्ट्रपति चयन गर्ने सवालमा एमालेको साथ नपाएपछि तपाईँले फेरि मुड चेन्ज गर्नुभयो त्यस्तो पनि होइन यसको अब लामो व्याख्या त अहिले सम्भव छैन मूल कुरो के हो भने एमाले नेतृत्वसँग चाहिँ सरकारमा सँगै जाने सहमति भएपछि जे जे कुरा गर्ने जे जे कुरा नगर्ने भनिएको थियो त्यसमा एमालेको नेतृत्वबाट पालन भएन भन्ने मेरो मुख्य दाबी पनि छ आरोप पनि छ किनकि विगतको संसद विघटन सही थियो या गलत थियो त्यसमा त हामी बिल्कुल विपरीत ध्रुवमा उभिएका थियौँ एमाले एकातिर माओवादी केन्द्र ठिक अर्को ध्रुवमा त्यो विषय विवादको विषय बनाउने हो भने हामीले सरकार बनाउनुको औचित्य पुष्टि गर्न सकिँदैन त्यसलाई कम्तीमा पनि दुई तिन वर्ष हामी यसलाई चर्चै नगरौँ हामी जे सहमति अहिले हुन्छ त्यही अनुसार जाउँ भनिएको थियो तर मैले विश्वासको मत लिने दिन एमाले नेतृत्वबाट जसरी संसद विघटन गर्नु सही थियो भनेर त्यसलाई पुष्टि गर्ने कोसिस भयो वस्तुत यथार्थमा भन्नुहुन्छ भने त्यही दिन त्यो चाहिँ मोर्चा विघटन भयो किनकि त्यो चाहिँ मैले स्वीकार्न सक्ने कुरा थिएन संसद विघटनका विरुद्ध त्यत्रो सङ्घर्ष गरेको त्यसको नेतृत्व गरेको कतिपय बेला त माओवादी केन्द्रभित्र तपाईँले देख्नुभएको छ पटक पटक लाखौँ जनता सडकमा ल्याएर आन्दोलन गरेको नेतृत्वले विघटन सही थियो भन्ने सँगसँगै okay. बस्न सम्भव थिएन तर मेरो प्रश्न राष्ट्रपतिमा एमालेलाई अनुकूल नदेख्नुको खास कारण केही थियो त्यो पनि अझ म त्योभन्दा अगाडि एउटा फेरि अर्को भन्नुपर्ने हुन्छ मैले त्यो कुरा के थियो भने असाधारण भन्ने नि मैले एउटा त गठबन्धन नेपाली कङ्ग्रेस सँग थियो र चुनाव हामी नेपाली कङ्ग्रेससँग नै ने मिलेर लडेको हो <laughs> तर सरकार एमालेसँग जाने आफैमा एउटा असाधारण थियो अर्को असाधारण के भयो त भने जति बेला म विश्वासको मत लिँदै थिएँ प्र प्रमुख प्रतिपक्षमा नेपाली कङ्ग्रेस थियो नेपाली कङ्ग्रेसले पनि मलाई समर्थन गरेपछि देशको इतिहासमा पहिलोपटक सम्भवतः झन्डै शत प्रतिशत पार्लियामेन्टको सहमतिको प्रधानमन्त्री भएँ म राष्ट्रिय सहमतिको प्रधानमन्त्री जस्तै त्यो पनि आफैमा एउटा अनौठो कुरा थियो मेरो लागि गर्वको कुरा पनि थियो र मैले राष्ट्रिय एकता प्रवर्धनमा भूमिका खेल्न सक्छु भन्ने पनि थियो तर अगाडिपट्टि राष्ट्रपतिको तपाईँले जानेर प्रश्न गर्नुभयो राष्ट्रपतिको चुनावको सन्दर्भमा मैले पहिले नै राष्ट्रिय सहमतिको बाटो गरी जाउँ यस्ता विषयमा त्यसकारण मैले केपिजीलाई प्रष्टसँग भनेको थिएँ राष्ट्रपति नेपाली कङ्ग्रेसलाई दिउँ त्यसो भयो भने हाम्रो यो गठबन्धन पनि बच्छ राष्ट्रिय सहमति पनि हुन्छ राष्ट्रपति नेपाली कङ्ग्रेसको प्रधानमन्त्री अहिले म छँदैछु सभामुख एमालेलाई मैले नै समर्थन गरेर बनाएको हो सभामुख तपाईँको भइहाल्यो राष्ट्रिय सभाको अध्यक्ष पनि तपाईँको हुनुहुन्छ गर्दा एउटा राम्रो एकता र सन्तुलन बन्छ भन्ने थियो त्यसमा उहाँले स्वीकार नगरेपछि एकातिर अर्कोतिर नेपाली कङ्ग्रेसलाई फेरि मैले कुनै न कुनै रूपले त गुण लगाउनु थियो मलाई विश्वासको मत दिएको चाहिँ सन्दर्भमा त्यस कारण मैले राष्ट्रपतिमा चाहिँ एमालेलाई समर्थन गर्न सक्ने स्थिति भएन हुन्छ अब म तपाईँको सरकारकै काम कारबाहीका विषयमा प्रवेश गरौँ आफैले नेतृत्व गरेको सरकारको काम कारबाही अथवा कामलाई तपाईँ आफूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ पहिलो मेरो कार्यकाल आकाङ्क्षा त मेरो धेरै ठुलो थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचित प्रधानमन्त्रीको हैसियतले मैले दस हजार मेगावाट दस वर्षमा बनाउने पूर्व पश्चिम राजमार्गहरू चाहिँ तराईमा मात्र होइन पहाडमा पुष्पलाल चाहिँ लोकमार्गकोदेखि लिएर दे हिमालको फेदबाट पनि बनाउने अनि उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई एउटा कम्प्याक्ट जोन बनाउने पनि अवधारणा मैले त्यति सारेको थिएँ तर मलाई पार्लियामेन्ट्री पोलिटिक्सको धेरै अनुभव त थिएन त्यस कारण मेरो चाहिँ त्यो अनुभवको कमीको कारणले पनि र पार्टीभित्र फेरि हामी कहाँ आयौँ भन्ने खालको डिबेट उठ्यो हामी आयौँ कहाँ जाने भनेको कहाँ हो आइयो कहाँ भन्ने डिबेटले पनि मलाई धेरै काम गर्ने अवसर दिएन दोस्रो पटक मैले सचेत रूपलाई सचेत रूपले म व्याख्या गर्दिनँ राष्ट्रिय एकता प्रवर्धन गर्नु थियो मधेसलाई पहाडसँग मिलाएर चुनावमा लानुपर्ने थियो आर्थिक विकासलाई नयाँ गति दिनु थियो र चाहिँ संविधान बनेपछि चाहिँ निर्वाचनको प्रक्रियातिर देशलाई लानु थियो यी तिनटैमा मैले सन्तोषजनक ढङ्गले काम गर्ने अवसर प्राप्त गरेँ मलाई गर्व छ दोस्रो कार्यकाल अब यो तेस्रो कार्यकाल मेरो लागि चुनौतीपूर्ण अवसर भन्ने गरेको छु मैले राम्रो काम गरेर र इतिहासमा अलि दुर्गामी महत्त्वका केही कामहरू राष्ट्रको हितमा जनताको हितमा गर्ने कमिटमेन्टको साथ भनौँ न प्रतिबद्धता र सङ्कल्पको साथ मैले जिम्मेवारी लिएको हो र मलाई छ महिना फर्केर हेर्दा जति जटी, जटिलताहरू छन् परिस्थितिका थुप्रै अप्ठ्याराहरू छन् अर्थतन्त्र धेरै कारणले बाह्य आन्तरिक सबै कारणले दबावमा छ अर्थतन्त्र राजनीति पनि अलि अराजकतातिर जाने हो कि भन्ने खतरा पनि छ यस्ताको बिचमा मैले काम गरेर जहाँ अहिले आइपुगेको छ चा, मैले चाहिँ यसलाई सफलता नै भन्नुहुन्छ भन्ने तपाईँले यदि भनिसकेपछि सफलता मात्रै होइन यो अलि दुर्गामी महत्त्वको छ भन्ने नै मलाई लाग्छ तपाईँले यदि भनिसकेपछि मैले तपाईँले एउटा भिडियो देखाउनुपर्छ दुई हजार अठहत्तर साल चैत तेइस गते तपाईँ टफटकको स्टुडियोमा आइदिनु भएको थियो र तपाईँले आफ्नो अघिल्ला दुई पटक प्रधानमन्त्री हुँदाका अनुभव र काम कसरी व्याख्या गर्नुभएको थियो र तेस्रो कार्यकालमा म के गर्छु भन्ने कुरा गर्नुभएको थियो म भिडियो देखाउँछु अनि थप कुरा गरौँला पहिलोपटक एज ए प्राइम मिनिस्टर मैले धेरै कुरा त सिक्नै बाँकी थियो किनभने भर्खर युद्धबाट शान्तिमा आएको बेलामा यो प्रक्रियाभित्रका सबै अप्स एन्ड डाउन सबै ट्विस्ट एन्ड टर्नलाई मैले आत्मसात गर्नै बाँकी थियो मैले भन्ने गरेको छु नि झिलिमिलीमै गयो मेरो नौ महिना त त्यसमाथि पार्टीभित्र अन्तर्विरोध त्यसमाथि बाहिरबाट घेरा भन्ने धेरै खालका भए मैले वास्तवमा त्यसलाई ठिक ढङ्गले आत्मसात गरेर बुझेर चाहिँ हेन्डल गर्नुभन्दा अगाडि नै छोड्नुपर्ने परिस्थिति बनेको दोस्रो पटक मैले जति बेला प्रधानमन्त्रीको रूपमा फेरि एकचोटि जिम्मेवारी सम्हाल्ने मौका पाएँ hmm. तपाईँले हेर्नुभयो भने त्यो नौ महिना दस महिनाभित्र एकातिर त देशलाई निर्वाचनतिर लैजाने तराई hmm. मधेसलाई समेत समेट समेटेर hmm. उनीहरूलाई पनि विश्वासमा लिएर लैजाने कुरा च्यालेन्जिङ जब थियो त्यति बेला त्यो च्यालेन्जलाई मैले सफलतापूर्वक पुरा गरेँ आर्थिक विकासको हेर्नुहुन्छ भने पच्चिस वर्षपछि साढे सात प्रतिशत आर्थिक विकास दर त्यति बेलै भएको छ मेरो तपाईँले त्यति बेला अहिले त तपाईँ पार्टीका पोलिटिकल कार्यक्रममा देख्नुहुन्छ त्यति बेला दिन ने ने म दिनदिनै कहिले पूर्व कहिले पश्चिम कहिले तराई मधेस कहिले पहाड हिमाल विकास योजनाहरूको चाहिँ अनुगमन गर्ने त्यहाँ किन काम भइरहेको छैन भन्नेतिर नै थियो तपाईँ त्यसलाई पनि हेर्नुभयो भने र संविधान कार्यान्वयन गर्ने एउटा चुनौती जो हिस्टोरिकल चुनौती थियो त्यसलाई पनि हेर्नुभयो भने मेरो दोस्रो कार्यकाल सुशासनको दृष्टिकोणले म गर्वको साथ के भन्छु भने त्यो कार्यकाल नै त्यस्तो कार्यकाल हो कसैले एउटा पनि भ्रष्टाचार भयो यहाँ भनेर औँलो उठाउनु ठाउँ भयो त कन्सिस्टेन्सी त देख्नुभयो भने त्यो बेला गएर अहिले अहिले मैले भर्खरै जे भने पहिलो कार्यकाल र दोस्रो कार्यकालको बारेमा एउटा कन्सिस्टेन्सी त मैले देखाएको भिडियोबाट पनि प्रष्टै हुन्छ म त्यही सोचाइमा अहिले पनि दृढ छु तर म तपाईँलाई भन्छु कि तपाईँको तेस्रो कार्यकाल कसरी चलिरहेको छ महिना बित्यो छ महिनामा के के भयो त्यसको जवाब दिनु होला मेरा प्रश्नहरू तपाईँले सरकारको नेतृत्व सम्हाल्दा सँगै रहेको एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जनमत पार्टी रापरपाले साथ छोडे र यहाँले आफ्नो सत्ता टिकाउन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिसानेको नागरिकता मुद्दामा महाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने निर्णय गराउनु भयो भन्ने एउटा आरोप आठजना सुरक्षाकर्मी र दुई वर्षीय बालकको हत्यामा तिनवटै अदालतले दोषी ठहर गरेका रेशम चौधरीलाई कैद मिना भयो भनेर अर्को आरोप अहिले त्रि त्रिभुवन विश्वविद्यालयका एक उप प्राध्यापक प्रेम चलाउनेलाई मरणासन्न हुने गरी विद्यार्थीहरूले पिटे त्यो आक्रमण गरेको आरोपमा मुद्दा खेपेका निविक सङ्घका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने निर्णय गराउनु भयो दोस्रो कार्यकालमा सुशासन कायम गराएँ भन्नुभएको थियो तपाईँले अहिले सडकमा यी प्रश्नहरू उठिरहेका छन् पीडितहरूलाई अथवा पीडितहरूप्रति राज्यको कुनै प्रभाव छैन अदालतले सजाय तोएका मान्छेहरू सरकारले माफी दिइरहेको छ विधिको शासन हामी कतातिर लगिरहेको छौँ अब तपाईँको यो प्रश्न चाहिँ अलिकति क्रिटिकल रूपमा त तपाईँले प्रस्तुत गर्नुभयो तर म यी धेरैजसो प्रश्नमा म पोजिटिभ जवाफ दिन्छु र मेरो धारणा पोजिटिभ छ पहिलो कुरा त मैले चाहिँ रेशम चौधरीको कुरा उठाउनु भयो तपाईँले दे, देशका सबै राजनीतिक दलहरू र रा, प्रत्यक्षदर्शी सबैले पनि उनी त्यो घटनामा संलग्न थिएनन् जति बेला घटना घट्यो तपाईँले भने जस्तो आठजना सुरक्षाकर्मी एकजना बच्चा त्यसमा उनी संलग्न थिएनन् भन्ने कुरा दुनियाँलाई थाहा छ तिनटो अदालतले किन त्यो सोझा सब म भन्दैछु पहिलो कुरा दोस्रो कुरा देशका राजनीतिक पार्टीका सबै नेताहरूले रेशम चौधरी निर्दोष हुन् भनेर पब्लिकली भनेका छन् अहिले किन छोड्यो भनेर प्रश्न उठाउने पार्टीका नेताहरूका पनि तपाईँले सायद पब्लिक स्टेटमेन्टहरू हेर्नुभएको होला भिडियोहरू हेर्नुभएको होला अन्याय भएको छ छोड्नुपर्छ भनिएको स्थिति छ अब अदालतले आफ्नो प्रक्रियाबाट चाहिँ दोषी देखायो अब यो अदालततिर म जान धेरै चाहन्न अदालतले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्यो सही गर्यो गलत गर्यो त्यो अलग कुरा हो तर हामीले पनि फेरि त्यही संविधान अन्तर्गत नै चाहिँ उनलाई हामीले निर्दोष पोलिटिकल्ली निर्दोष ठानिसकेपछि संविधान अन्तर्गत नै चाहिँ सरकारको तर्फबाट आम माफीको चाहिँ प्रावधानलाई हामीले पक्र्यौँ र त्यसअनुसार राष्ट्रपतिका निवेदन दियौँ उहाँ छुट्नुभयो न्यायालयको पनि हामीले केही अपमान गरेका छैन न्यायालयको निर्णय आफ्नो ठाउँमा छ संविधानले न्यायालयको निर्णयका बावजुद पनि राष्ट्रपतिलाई आम माफीको अधिकार दिएको छ त्यसको हामीले प्रयोग गर्यौँ त्यहाँदेखि यो डेमोक्रेसीभन्दा बाहिर भयो भनेर कसैले भन्छ भने त्यो गलत कुरा हो यो संविधानवादभन्दा बाहिर भयो भन्छ भने त्यो बिल्कुल गलत कुरा हो हामीले संविधान अनुसार नै गरेका छौँ मलाई लाग्छ उनले रेशम चौधरीले निर्वाचन जितेका हुन् चौहत्तरमा उनलाई दोषी भन्दा भन्दै पनि आम जनता उनको पक्षमा किन भए भन्ने प्रश्नको पनि हामीले ठिक छ जज गर्नुपर्ने रेशम चौधरीलाई यो आम माफी दिनुभन्दा अगाडि त्यो घटनामा पीडित परिवारलाई पीडित पक्षलाई कहिले भेट्नु भयो दुई शब्द बोलिदिनु भयो सहानुभूतिको तपाईँहरूले होइन पीडित पक्षलाई पनि भेटेको छ त्यति बेला पनि सरकारको तर्फबाट हामी सबैले भेटेका छौँ सहानुभूति दिएका छौँ उहाँहरूलाई न्याय हुनुपर्छ भन्ने कुरामा पनि हाम्रो विमति छैन त्यहाँ हाम्रो कुनै चाहिँ अर्को मत भएको हुनाले रेशमलाई माफीको कुरा गरिएको पनि होइन होइन तर अदालतको पूर्ण पैसा भने जो त्यहाँ मारिएका एकजना इन्सपेक्टर थिए त्यो हामीसँग मसँग धेरै नजिक थिए तिनको परिवारका सदस्यहरू तिनको बुवा त अहिले पनि मेरो पार्टीमा हुनुहुन्छ त्यस कारण त्यहाँ मृतकहरूप्रति चाहिँ सहानुभूति नभएको भन्ने पनि कुरा होइन प्रवीणजी तपाईँ दुई हजार उनासी पुष दस गते प्रधानमन्त्री नियुक्ति हुनुभयो हजुर पुष एघार गते पदभार ग्रहणपछि पहिलो मन्त्री परिषदको बैठकबाट बाहिरिँदै गर्दाखेरि तपाईँले अत्यन्तै धेरै उत्साहका साथ केही आश्वासन दिनुभयो देशलाई नेपालको अर्थतन्त्रको स्थिति जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्छु सुशासन गम्भीर ढङ्गले अघि बढाउँछु जनताले ठाउँ ठाउँमा पाइरहेको शास्ति र दुःख त्यो पर्टिकुलरली त्यो राहदानीको लाइसेन्सका लागि हजुर लाखौँको लाइन समयभित्रै त्यसलाई नियन्त्रण गर्छु र गम्भीर रूपमा जनताले भोगिरहेका समस्याहरू समाधान गर्छु भनेर एउटा सङ्कल्प गर्नुभएको थियो ती विषयमा कति सफलता प्राप्त गर्नु मैले विद्यमान परिस्थिति जस्तो परिस्थिति छ मलाई लाग्छ आम जनताले पनि सबै नागरिक समाज चाहिँ मिडिया जगत सबैलाई पनि थाहा छ त्यो परिस्थितिमा मैले पहिलो काम त मैले जनताले शास्ति पाएको कामलाई राहत दिनेबाट सुरु गरेको थिएँ तपाईँले भने जस्तै लाइसेन्स पासपोर्ट बनाउने बेलामा लामो लाइन टिडिएस बडो पीडा त्यसलाई कम गर्नको लागि कठोर ढङ्गले नै मैले आफ्नो क्याबिनेटलाई अगाडि बढाउने कोसिस गरेँ ब्युरोक्रेसीलाई काम अगाडि बढाउने कोसिस गरेँ त्यसमा धेरै हदसम्म मलाई सफलता प्राप्त भयो अहिले त्यो सबैतिर विकेन्द्रित गरेर काम गर्ने तयारी भइराखेको छ म त्यसलाई सफल ठान्छु पहिलो दोस्रो अर्थतन्त्रमा जो चाप थियो अर्थतन्त्रको चाप कम गर्ने चुनौती ठुलो थियो अझै पनि छ तर मैले निजी क्षेत्रलाई र सार्वजनिक क्षेत्र सरकारी क्षेत्रलाई समन्वय गरेर त्यसमा सहजीकरण गर्ने गम्भीर पहल कदमी गरे क्रमशः मौद्रिक नीति र वित्तीय नीति भनिन्छ राष्ट्र ब्याङ्क र रा अर्थ मन्त्रालय अथवा सरकार यो मौद्रिक र वित्तीय नीतिको बिचमा देखा परेको कहिलेकाहीँ खाडल त्यसलाई पुर्नको लागि मैले लगातार तपाईँहरूले पनि देख्नु भएको छ अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय राष्ट्र ब्याङ्कको गभर्नरको बिचमा लगातार बैठकहरू कसरी सहजीकरण गर्न सकिन्छ उद्योग व्यवसायीहरू चाहिँ बडो गम्भीर चिन्तामा थिए उनीहरूलाई पनि सामेल गरेर उन त्यो ब्याज दर कसरी कम गर्ने मौद्रिक नीति र वित्तीय नीतिमा सामञ्जस्य कसरी कायम गर्ने रिमिटेन्स कसरी बढाउने राजस्व कसरी बढाउने अर्थ अर्थतन्त्रमाथि परेको दबावलाई कसरी कम गर्ने भन्ने कुरामा मैले डेढ दुई महिना त्यसमा धेरै नै मेहनत गरेर केही सकारात्मक इन्डिकेसनहरू सङ्केतहरू देखेँ अहिले त सबै अर्थशास्त्रीहरूले पनि भन्छन् सकारात्मकतातिर तर हामीले चाहिँ जहिले पनि देख्ने सार्वजनिक सेवा प्रभाव आज पनि नौ लाख नेपाली लाइसेन्सको पर्खाइमा छ त्यो त छँदैछन् तर हिजोको जुन चाहिँ तपाईँको भयावह जस्तो स्थिति थियो नि लाइनको चाहिँ मान्छेहरू पीडा छटपट्टिको त्यो चाहिँ अहिले छैन तपाईँले त्यति बेलुका हेर्नुभयो भने विदेशमा भएका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने काम मैले निर्णय गरेँ र विदेशमा भएका नेपालीहरूले र त्यहाँ काम गर्ने सङ्घ संस्थाहरूले ऐतिहासिक दुर्गामी र प्रचण्डको जीवनको सबभन्दा ठुलो निर्णय भनेर मैले अहिले पनि प्रशंसा पाइराखी छु र मलाई पनि लाग्छ त्यो दुर्गामी निर्णय हो त्यसलाई अझ म विस्तार गर्दैछु भने सुशासन भनेको थिएँ मैले सुशासनको दृष्टिकोणले भन्नुहुन्छ भने त तपाईँहरूले पनि यो कार्यकाल चाहिँ पार्टीको या प्रधानमन्त्रीको एउटा चाहिँ गोल्डन कार्यकालको रूपमा तपाईँहरूले भन्नै पर्ने हुन्छ दृढताको साथ गम्भीरताको साथ धैर्यताको साथ पनि तर तर प्रधानमन्त्री <coughs> त्यसलाई त हामी इन्डिकेटर्सको रूपमा हेर्छौँ मैले अघि भने नि तपाईँले जे भन्नुभएको थियो नौ लाख नेपाली आज पनि लाइसेन्सको पर्खाइमा छन् सेवा प्रभावमा खासै धेरै परिवर्तन आएको छैन अघि मैले भने तपाईँले जवाब दिनु भएन अहिलेका त्रिभुवन विश्वविद्यालयकै उप प्रेम चलाउने माथि कसैले आक्रमण गरे तर मुद्दा फिर्ता लियो सरकारले अब यो कुरा प्रेम चलाउनेवाला कुरामा चाहिँ यो डेढ दुई वर्ष अगाडिको घटना रहेछ यो पहिला पनि यो विषयमा छलफल चलिरहेको स्थिति रहेछ त्यहाँ प्रस्ताव आउँदा क्याबिनेटमा यो पुरानो पनि भयो प्रेम चलाउनेको स्थिति अहिले ठिक छ स्वस्थ हुनुहुन्छ उहाँ अब एउटा कुटपिटको घटना हो विद्यार्थीहरू अब कति चाहिँ जेल बस्ने कति त्यो भोग्ने भयो त्यस्तै भयो म जे भएको त्यही तपाईँलाई भनिदिँदैछु भनेपछि यसलाई चाहिँ बढी दबाबले पनि होइन दबाब पनि थिएन यसलाई हामीले त्यसो भए ठिकै छ नि सहज रूपले नै यसलाई समाधान गरौँ भन्यौँ अनि हिजो मात्रै पनि क्याबिनेटमा एकचोटि फेरि हामीले गम्भीर भयो जब प्रेम चलाउने चाहिँ अनसन बस्नुभयो त्यसप्रति अलि बढी मानिसहरूको चासो देखिन थाल्यो हामीले एकचोटि चाहिँ अब सरकारको तर्फबाट प्रेम चलाउनेसँग पनि कुरा गर्ने यो घटनाक्रमलाई यसलाई असहज बनाउनुभन्दा सहज बनाएर समाधान गर्ने सोच्या सरकार हो सरकारले माथि भएको अन्याय अथवा कुटपिटलाई जायज भनेकै छैन त्यो त गलतै हो भन्ने कुरामा पनि सरकार प्रष्ट छ भनेर <laughs> छलफलद्वारा यसलाई एउटा समझदारीमा लानुपर्छ भनेर हिजो मात्रै पनि छलफल गरिएकोले म के भन्न चाहन्छु तपाईँ मार्फत आम जनतालाई पनि हामी यो विषयप्रति संवेदनशील छौँ गम्भीर छौँ र यसलाई समझदारीका साथ समाधान गर्नेतिर नै छौँ एउटा भनाइ के छ भने अलिकति प्रधानमन्त्रीलाई गठबन्धनले अलिकति अप्ठ्यारो पारिरहेछ बल्ल बल्ल एघारौँ पटकमा मन्त्री परिषदलाई पूर्णता दिने स्थिति आयो त्यही अनुसार कामहरू गर्न पनि गठबन्धनले अलिकति ऐठाएको छ भन्ने टिप्पणी छ स्वीकार्न सकिन्छ म स्विकार्दिन गठबन्धनकै कारणले मैले गर्न चाहेको यो काम गर्न पाइनँ भनेर दबावको महसुस मैले गरेको छैन hmm. पहिलो चाहिँ मन्त्रीमण्डल सानो हुँदा पनि र बिस्तारै चरण चरणमा यसलाई चाहिँ पूर्णता दिँदा पनि मैले त्यो महसुस गरेको छैन र अहिले त अब पूर्ण चाहिँ क्याबिनेट छँदैछ हामी काम गरिरहेका छौँ समझदारीका साथै काम भइरहेका छ त्यसकारण त्यस्तो दबाब महसुस बरु मैले चाहिँ दोस्रो पटक प्रधानमन्त्री हुँदा कतिपय बेला दबाब भए थियो मलाई अहिले चाहिँ मैले त्यस्तो फिल गरेको छैन ग्रामीण सडक पूर्वाधार विकास कार्यक्रमका लागि भनेर प्रधानमन्त्रीज्यूको आफ्नो निर्वाचन क्षेत्र अर्थमन्त्रीजीको आफ्नो निर्वाचन क्षेत्र र काङ्ग्रेसको सभापति शेरबहादुर देवाजीको आफ्नो गृह जिल्लामा धेरै रकम पठाउनु भएको छ होइन तपाईँहरूले यो त उयो उखानको याद आयो आफ्नो हात जगन्नाथ अब यो कुरा नि जति बेला बजेट वक्तव्य हामीले सुन्यौँ पक्कै पनि नीतिगत कुरामा मेरो र अर्थमन्त्रीको धेरै पटक छलफल भएको थियो बजेटमा कतातिर चाहिँ केन्द्रित गर्ने भन्ने विषयमा पनि नीतिगत निर्देशन मैले दिएको पनि थिएँ र मैले उत्पादन वृद्धि र रोजगारी सृष्टि कृषिमा खास गरी प्राथमिकता दिनुपर्छ भनेरको थिएँ ती कार्यक्रम का त आएकै छन् अब यी चाहिँ सडकहरूमा चाहिँ बजेट कसरी वितरण गर्ने एउटा एउटा हेरिसाध्य पनि थिएन हेरिएको पनि थिएन मैले त गोर्खाको सन्दर्भमा चाहिँ बडो गोर्खा जानै नहुने गरी बजेट त केही नै परेन छ भन्ने चाहिँ फिल भयो मलाई भएको त्यस्तो थियो अब केहीमा त उहाँले पक्कै पनि राख्नु भएको छ तर जसरी अहिले प्रचार गरिएको गो छ गोर्खा नुवाकोट र डडेलधुरामा मात्रै बजेट गयो भने त्यो साँचो होइन पहिलो कुरा तर अङ्कमा देखिन्छ समग्रमा अङ्क पहिलो कुरा त्यस्तो त होइन तर पनि तपाईँले अङ्कको कुरा गर्नुभयो नि म एउटा के भन्न चाहन्छु भने यो कुरामा मैले बजेट वक्तव्य कसरी बनाउने बजेटको वितरण विनियोजन कसरी गर्ने भन्ने कुरा र नीति कार्यक्रम सरकारको नीति कार्यक्रम र बजेटको चाहिँ तालमेल कसरी गर्ने भन्ने बारेमा मैले गठबन्धन दलका नेताहरूसँग पनि र सार्वजनिक रूपले पनि मैले के भनेको छु भने यो हाम्रो परम्परा ठिक छैन यो मोडालिटी चाहिँ नै हामीले बदल्नुपर्छ नीति कार्यक्रम दुई चार महिना अगाडि नै छलफल गरेर अनि त्यसको आधारमा बजेट बनाउने प्रक्रिया हुनुपर्नेमा नीति कार्यक्रम घोषणा हुने बित्तिकै बजेट बनाउनु पर्ने सँगसँगै अनि बजेट र नीति कार्यक्रमको बिचमा तालमेल नहुने जो छ एक दुई विकासको जस्तो चाहिँ हामीले मोडेल फलो गरेका छौँ नि अप्नाएका छौँ त्यो नै फेल भयो भन्ने छ मेरो त्यसलाई ब्रेक गर्न मैले यो पटक सकिनँ यो कुरा नै मैले इच्छा गर्नु सक्नु मैले इच्छा गरेँ सकिनँ किनभने समय नै भएन मलाई त्यसलाई ब्रेक गर्ने तर हामीले एउटा कमिटमेन्ट क्याबिनेटमा के गर्यौँ भने अर्को सालदेखि नीति कार्यक्रम दुई चार महिना अगाडि नै ल्याउने त्यसमा राष्ट्रिय डिबेट गराउने डिबेट भएपछि र पार्लियामेन्टमा नै डिबेट भएपछि संशोधन गर्ने सुधार गर्नुपर्ने कुरालाई सुधार गर्ने हाम्रो के छ परम्परा सुधार गर्नै नपाइने एकचोटि प्रस्तुत गरिसकेपछि स्टप हुन्छ अर्को वर्षदेखि सकिन्छ भन्नेमा हामी सहमत भएका छौँ हुन्छ प्रधानमन्त्री म यसमा एउटा फेरि भनिदिन नै पर्छ परम्परा चाहिँ लाइक क्रस गर्न मैले यो पटक सकिनँ भने बडो इमान्दारीका साथ भन्दैछु तपाईँसँग तर अर्को वर्षदेखि यसलाई चाहिँ बदल्नुपर्छ हाम्रो विकासको मोडालिटी पनि नयाँ पर्ने हुन्छ नीति कार्यक्रम र बजेटको बारेमा पनि नयाँ सिराबाट सोध्नुपर्छ भन्ने मैले भिजन चाहिँ बनाइसकेको छु तर म त्यो तिनवटामा गयो अथवा प्रधानमन्त्री अर्थमन्त्री र चाहिँ प्रमुख पार्टीको नेताकोमा भन्दा विगतको सबै पनि हेर्नुहोला प्रधानमन्त्री के भनेर हेर्नुभयो अलिक सुधार छ होइन लार्जर अडियन्सले चाहिँ के भन्छन् भने तपाईँहरूलाई काम गर्न कति समय दिने कति पटक कति पटक भन्ने प्रश्न छ मैले तपाईँको समाजवादी केन्द्र किन एउटा प्रश्न सोध्न मन लाग्यो सत्तारूढ तिन दल र बाहिरको एक दललाई समा समेटेर तपाईँले समाजवादी मोर्चाको घोषणा गर्नुभयो हजुर होइन अनि अझ तपाईँहरूले भन्नुभयो के भने परिवर्तन विरुद्ध लाग्नेहरूका निमित्त यो चाहिँ युद्ध हो भनेर घोषणा गर्नुभयो यति बेला आएर यो यो मोर्चा अनि अनि कसैप्रति युद्ध छेड्ने बेला हो प्रधानमन्त्रीजी अब पहिलो कुरा मैले समाजवादी मोर्चाबारे के भन्न चाहन्छु भने यो गएको स्थानीय चुनाव अगाडिदेखि नै तिनवटा पार्टीको बिचमा हामीले मोर्चा बनाउने कुरामा सैद्धान्तिक सहमति गरि नै सकेका थियौँ एकदम नयाँ र हटाहट आएको होइन यो मोर्चा त्यति बेला नै हामीले मोर्चाबद्ध भएर जानुपर्छ भन्ने सहमतिसहित अवधारणा प पत्र स्थानीय चुनाव अगाडि ड्राफ्ट गरिएको थियो यो कुरा म प्रश्न गर्न चाहन्छु दोस्रो कुरा अहिले यति बेला आएर चाहिँ गर्नेमा जस्तो विप्लबजीहरूको नेकपा पनि यसमा सामेल भयो त्यो राम्रो कुरा हो त्यसले एउटा नयाँ परिस्थिति पनि संविधान र संसदीय व्यवस्था नै नमान्ने अब होइन त्यो त अब त अवधारणा पत्र अन्तर्गत हुन्छ अब उहाँले अहिले जे परिवर्तन भएको छ त्यसलाई स्वीकार्ने त्यसको रक्षा गर्ने त्योभन्दा अझ अगाडि जाने भन्ने उहाँहरूको कुरा छ आफ्नो कुरा उहाँले आफ्नो प्लेटफर्मबाट भन्नुहुन्छ हाम्रो साझा प्लेटफर्ममा साझा कुरा नै हुन्छ मैले एउटा कुरा भनेको थिएँ सायद तपाईँहरूले पनि सुन्नुभयो नोट पनि गर्नुभयो होला हिजो नेकपा बनाउने र लेफ्ट मुभमेन्टलाई युनिफाइड गर्ने एकीकृत गर्ने प्रस्तावक चाहिँ म नै हो केपीजी कहाँ गएर हामी पार्टी एकता गर्ने उद्देश्यका साथ चुनावमा मिलेर जाउँ भनेको मैले नै हो पहिला तर रह प्र्याक्टिकल रहेन नि तर रह प्र्याक्टिकल भएन मैले भनेको छु मैले त्यसमा कसैलाई अहिले आरोप लगाएर कुनै पूर्व तयारी बिना कुनै एकदम गरिकन चुनावको मुखमा अलिकति भावनामा गएर गरिएको हुनाले सायद हामी सफल भएनौँ अब आत्मसमीक्षासहित जानुपर्छ सम्भवतः मैले त्यहाँ भनेको छु मोर्चा बनाएर गएको भए त्यो मोर्चा टिकिराख्थ्यो कि भन्ने okay. मेरो छ तपाईँले अघि त्यो मोर्चा बनाउने चुनावभन्दा अगाडि नै भन्नुभयो तर आफ्नो सधैँ निर्वाचित भइरहने निर्वाचन क्षेत्र जसले छोड्यो त्यो व्यक्तिलाई त तपाईँले समेट्नु भएन बाबुराम भट्टराईले मोर्चामा समेट्न नसक्नु कारण होइन बाबुरामजी त्यसो त हामी बाबुरामजी र हामी पार्टी नै एउटै बनाउने भन्ने उद्देश्यका साथ चुनाव अगाडि एउटै चुनाव चिन्हबाट लड्ने अनि पार्टी पनि एउटै बनाउने त नेकपा समाजवादी केन्द्रतिर जाने भन्ने सैद्धान्तिक सहमतिका आधारमा हामी अगाडि बढेको हो अहिले पनि उहाँसँग पार्टी एकताको हाम्रो त्यो प्रतिबद्धता भङ्ग भएको छैन uh -huh. त्यहाँ मोर्चाका कतिपय साथीहरूले तपाईँहरू त एउटै पार्टी हो नि चुनाव चिन्ह पनि हँसिया हतौटै छ पार्टी एउटै बनाउने भन्ने नै छ नि फेरि मोर्चामा दुईवटा किन हुनु पऱ्यो भन्ने तर्क पनि राख्नुभएको हुनाले होइन मलाई यथार्थ चाहियो यद्यपि तपाईँहरू नेपाल समाजवादी पार्टी आज पनि सरकारमै छ अहिले भट्टराईसँगको तपाईँसँग सम्बन्ध कस्तो मलाई सोध्न मन लाग्यो अब मेरो त राम्रै छ उहाँसँग केही नराम्रो छैन अब यो विषय तपाईँले सिधै भन्न खोज्नुभयो है अब भर्खरै उहाँ अलगिएको पहिला जनता समाजवादी पार्टीबाट उहाँ जनता समाजवादी पार्टीको नेता हुनुहुन्थ्यो परिषद अध्यक्ष हुनुहुन्थ्यो बडो तितोसँग उपेन्द्रजी र बाबुरामजीको चाहिँ एकदम सम्बन्ध विच्छेद भयो त्यो भर्खरै सम्बन्ध विच्छेद भएको हुनाले उपेन्द्रजीलाई अलिकति बढी नै असहज फेरि मोर्चामा सँगै बस्न उहाँलाई निकै असहज महसुस भयो उहाँले नै हो मैले त बाबुरामजीलाई नै राखौँ भोलि पार्टी एकता भएसित एकता भइ नै हाल्छ अहिले मोर्चामा राख्न के अप्ठ्यारो छ अरे फेरि मोर्चाको चाहिँ भनेपछि आफूलाई चित्त नबुझे पनि उपेन्द्रजीका लागि भनेर केही समय बाबुराम भट्टराजीलाई पर राख्नु भएको हो पर भन्ने पनि होइन होइन अब उपेन्द्रजीले बढी असहज मानिसकेपछि त्यसो भए ठिकै छ बाबुरामजीसँग हामी पार्टी एकता त भनेकै छौँ एउटै चुनाव चिन्हमा पनि छौँ जति अहिले दुईजना सांसद हुनुहुन्छ प्रतिनिधि सभामा त्यो चुनावपछि हतौडाकै चुनाव चिन्हबाट लडेको हुनुहुन्छ उहाँहरू चाहिँ फेरि आफूलाई माओवादी नै ठान्नुहुन्छ फेरि एउटा कुरा एउटा विचित्र पनि छ त्यो चाहिँ त्यसकारण यो कुरा साँचो हो कि उपेन्द्रजीको पार्टीलाई सहज नभएको हुनाले उहाँलाई समेट्न नसकिएको चाहिँ हो तर भिन्न ढङ्गले हामी समेट्नेमै छौँ भनेपछि अब आम मान्छेले नबुझे पनि तपाईँहरू राजनीतिका खेलाडीहरूले चाहिँ बुझ्ने कुरा हो कि आज भट्टराई र यादवजीको सम्बन्ध नराम्रो भए पनि कुनै एउटा पोइन्टमा त्यो दुवैजना मिल्ने स्थिति र पार्टी एउटै बन्ने हुन्छ बन्न सक्छ भन्ने मलाई चाहिँ त्यो विश्वास छ मलाई चाहिँ त्यो विश्वास छ Okay. र मलाई चाहिँ भट्टराईजीसँग भएका सबै सिनियर साथीहरूले र भट्टराईजी समेतले पनि पार्टी एकताको बारेमा समस्या आयो भन्नुभएको पनि छैन हिजो बिहान मात्रै पनि मेरो भट्टराईजीसँग कुरा भएको छ हामी अलिक अलि भिन्न ढङ्गको चाहिँ स्थितिमा पुगेका छौँ न हामी निरन्तर अगाडि बढ्ने हो भने तपाईँहरूको पुरानो त्यो सम्बन्ध चिसिने अनि फेरि नजिकिने वाला केही छैन यसमा अब सम्बन्ध राम्रै छ सम्बन्ध सहज नै छ तर फेरि हिजो अस्ति मोर्चा घोषणा भएपछि भट्टराईजीलाई अलिकति अप्ठ्यारो महसुस पक्कै पनि भएको छ हामी कुरा गरेर यो मोर्चाको कसले अब यो मोर्चाको अवधारणाभित्र आउने हो भने एमआलएलाई पनि खुल्ला छ सम्भावना कति छ अहिले तत्काल सम्भव छैन भोलिसँग कुरा गर्नु भएको छैन अहिले त्यहाँ मैले कुरा त्यसरी गरेको पनि छैन र मैले तत्काल त्यो सम्भावना देखेको पनि छैन तर हामीले मोर्चा घोषणा गर्दै गर्दा यो कसैका विरुद्ध होइन यो लेफ्टहरू पर परिवर्तनका पक्षधर बार बुद्ध समझदारी शान्ति सम्झौता सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर कसैका पनि विरुद्ध होइन होइन त तपाईँहरू आफै एउटा गठबन्धनको सरकारमा हुनुहुन्थ्यो नै त्यो गठबन्धनभित्र अर्को उपगठबन्धन चाहियो किन किन चाहियो त्यो त वैचारिक कारणले चाहियो हिजो आ... नेकपा बनाउँदा एउटा सपना देखेरै बनाएको थियौँ हामीले लेफ्टहरूलाई एक ठाउँमा केन्द्रित गर्न जरुरी छ विचारको आधारमा भनेर तर हामी सफल भएनौँ सायद मोर्चाको बाटो नगएको हुनाले सफल नभए हो कि भन्ने निष्कर्षसहित अहिले फेरि हामीले प्रगतिशील पक्षहरू लेफ्टहरूलाई एक ठाउँमा केन्द्रित गर्नुपर्छ तपाईँलाई एउटा अर्को कुरा भनौँ म यो कुरामा नेपाली कङ्ग्रेस किनभने संविधानमा त हामीले समाजवाद उन्मुख त सबैले स्वीकारेका छौँ तर समाजवादको व्याख्या परिभाषामा हाम्रो अन्तर छ फेरि वामपन्थी र कम्युनिस्टहरूको समाजवादको व्याख्या परिभाषा र नेपाली कङ्ग्रेसको तर यो मोर्चा र गठबन्धन भन्नुभयो भने तपाईँले उपगठबन्धन समाजवादी मोर्चा बनाउने कुरामा नेपाली कङ्ग्रेसका नेताहरूको पनि तपाईँहरू चाहिँ लेफ्टहरू अलिकति आफ्नो एउटा विचारको धरातल भएका पार्टीहरू छिटो मोर्चा बनाउनु त्यसले नेपालको राजनीतिलाई अझ बढी सहज बनाउँछ र तपाईँलाई यो नै भनौँ शेरबहादुर देउबाजी समेत भएको बेलामा हामीले पहिलोचोटि उपेन्द्रजी माधव नेपालजी र मैले हस्ताक्षर गरे कहाँ हुन्छ राजनीतिमा त फेरि समयको पनि अर्थ हुन्छ होला हजुर समयले पनि केही सन्देश दिइरहेको हुन्छ समय कस्तो पऱ्यो भने ठ्याक्कै प्रधानमन्त्रीजी इन्डियाबाट फर्किँदै गरेको अवस्था अनि यहाँका सत्ता सहयात्री पूर्व प्रधानमन्त्री अथवा नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देवबाजी सिङ्गापुर भएका बेला यहाँ फटाफट तपाईँहरू एउटा मञ्चमा उभिएर हात लाएर मोर्चा घोषणा गर्नुभयो यो संयोग मात्रै कि केही के सन्देश दिन बसिरहनु भएको छैन पक्का शेरबहादुर शेरबहादेवी चाहनुहुन्थ्यो कि छिटो तपाईँहरूको मोर्चा बन्नु नै चाहिँ राम्रो छ भन्ने उहाँको विश्वास थियो र मलाई भनिराख्नुहुन्थ्यो छिटो बनाउनुहोस् मोर्चा भनेर उहाँकै उहाँको उहाँको पनि सहमति छ तपाईँहरू मोर्चा बनाउनु उचितै हो भन्नेमा कङ्ग्रेसले अलिकति दबाब दियो यसलाई साइजमा राखौँ भनेर रा। मोर्चा होइन होइन बिल्कुलै होइन तपाईँ सोध्न <laughs> सक्नुहुन्छ अहिले भर्खरै पुणबहादुर खड्का उप प्रधानमन्त्री हुनुहुन्छ होइन उहाँ त छिटो किन ढिलो गर्नुभएको छ किन ढिलो गर्नुभएको छ भनेर पटक पटक मलाई चाहिँ छिटो मोर्चा बनाउनु समाजवादी भन्ने हो उहाँहरूको त्यस कारण यो कुरा तपाईँले सोचे जस्तो बिल्कुलै होइन यो पहिलो कुरा होइन दोस्रो कुरा यसमा के पनि म जोड्न चाहन्छु भने यो चाहिँ मैले अघि भने नि कि हिजो एकता हामीले अलि चाहिँ भावनामा आएर गरियो र सफल भएन मोर्चा हुँदाखेरि बढी सफल भइन्छ र एमाले पनि बिस्तारै मोर्चामा आओस् भन्ने हाम्रो चाहना चाहिँ हुन्छ तर मैले एउटा के भने अस्ति जुन दिन घोषणा गरियो तिन दिन अगाडिसम्म मलाई यति छिटो घोषणा हुन्छ जस्तो लागेको थिएन मैले कतिपय साथीहरूलाई कतिपय प्रश्नकर्ताहरूलाई सायद अझै दुई तिन महिना लाग्न सक्छ है, ना। है यो मोर्चा घोषणा हुन चाहिँ हामी सैद्धान्तिक त सहमत छौँ भनेको पनि थिएँ तर जब चाहिँ फेरि त्यहाँ माधव नेपालजी उपेन्द्रजी <laughs> र विप्लबजी समेत पनि छिटो घोषणा गरौँ भनेर म कहाँ आएपछि ल तपाईँहरू नै सबै घोषणा गरौँ त्यसो भए त्यसले एउटा आधार देखायो बलिय हुन्छ भने सबैको इन्ट्रेस्ट मिलेछ मिले मिले प्रधानमन्त्रीको भारत भ्रमणको अलिकति समीक्षा गरौँ हजुर लामो व्यग्रतापछि र यहाँको विदेश भ्रमण भारतबाट सुरु गर्ने अत्यन्तै उत्साहका बिच गत जेठ सत्रदेखि बिस गते भारतको औपचारिक भ्रमण गर्नुभयो पार्वन सम्झौता नवीकरण पेट्रोलियम पाइपलाइन विस्तार र अन्तर्देशीय डिजिटल भुक्तानी लगायतका विषयमा दुई देशबिच सम्झौता भए भ्रमणबारे तपाईँले संसदलाई जानकारी पनि गराउनुभयो तर तपाईँले दिल्लीमा नेपाली पत्रकारहरूसँग कुराकानीको क्रममा के भन्नुभयो भने बिग्रेला बिग्रेला जस्तो थियो तर परिस्थिति सम्हालियो भनेर भन्नुभयो नि त्यो बिग्रेला बिग्रेला के कसरी सम्हालियो अलिकति खुलाइदिनुहुन्छ पहिलो कुरा चाहिँ ते ते ले, ले भारत भ्रमण पहिलो या दोस्रो भन्ने कुरा त्यति सैद्धान्तिक खालको कुरा होइन यो व्यवहारिक कुरा मात्रै हो है हाम्रो भू राजनैतिक संवेदनशीलताको कारणले कहिले भारत कहिले अर्को पनि हुनसक्छ मैले त पहिला पहिलो प्रधानमन्त्री हुँदा त मैले चाहिँ चिन भ्रमण पहिला गरेको पनि थिएँ त्यस कारण यो त्यस्तो ठुलो प्रश्न त होइन तर नेपालको चाहिँ सम्पूर्ण परिस्थितिले भारतसँगको सम्बन्ध हाम्रो विशेष चाहिँ म भन्दिनँ विशिष्ट चाहिँ भन्छु विशिष्ट छ र त्यसलाई हामीले देशको स्थायित्व र विकासको दृष्टिकोणले त्यही प्राथमिकतामा राख्नुपर्ने आवश्यकता पनि छ त्यस कारण भारत जानु स्वाभाविक थियो म गएँ यो पहिलो कुरा हो दोस्रो कुरा भारत जाने बेलामा जो तयारी दुवै देशको सरकार र कर्मचारी तन्त्रभित्र हामीले गरेका थियौँ त्यो बडो उत्साहवर्धक तयारी थियो र यो भारत भ्रमण मेरो अलि विशिष्ट पनि हुन्छ दुर्गामी महत्व राख्ने ऐतिहासिक केही निर्णयहरू पनि हुन्छन् भन्ने मानसिकता हाम्रो ठुलो आशा जग बनेको नै थियो किनभने त्यो बनेको मैले खालि चाहिँ राजनीतिक अर्थमा मात्रै भनेको होइन हामीले तयारी जसरी गरेका थियौँ चाहे ती चाहिँ जलविद्युत आयोजनासँग सम्बन्धित विद्युत व्यापारसँग सम्बन्धित हाम्रा थातिरहेका ट्रेड ट्रिटीसँग सम्बन्धित या सिमानासँग सम्बन्धित यी तमाम विषय मा जे जस्तो तयारी हाम्रो भएको थियो त्यसले म उत्साहित नै थिएँ mm. राम्रो हुन्छ ऐतिहासिक हुन्छ दुर्गामी हुन्छ र भारतले पनि नेपाल सम्बन्धको संवन्न, सम्बन्धलाई सहज बनाउने र चाहिँ विकसित गर्ने आवश्यकता धेरै नै बोध गरेको मैले महसुस तयारीको बेलामा गरेको थिएँ मैले mm. र मलाई लागेको नै थियो यो भ्रमण मेरो अलि विशिष्ट हुन्छ ऐतिहासिक हुन्छ उपलब्धिमूलक र परिणाममुखी हुन्छ नै भनेर लाएर गएको थियौँ गएपछि चाहिँ पहिलो दिन चाहिँ हामी केही अनौपचारिक केही औपचारिक भेटघाटहरू भए र भेटघाटहरूमा अरू विषयमा त्यस्तो समस्या परेको चाहिँ नु। होइन एउटै विषयमा अलिकति चाहिँ प्राविधिक कारणले अहिले नै सबै टुङ्ग्याउन नसकिने हो कि भन्ने कुरा जुन कुराको बारेमा यहाँ हामीले समझदारी हुन्छ भन्ने विश्वास जनतालाई पनि दिलाएका थियौँ र मैले पार्लियामेन्टमा बोल्दाखेरि पनि त्यो विषय खास गरी पावर ट्रेडसँग सम्बन्धित लङ टर्म पावर ट्रेड एग्रिमेन्टसँग सम्बन्धित विषय हो त्यो भनेको त्यसमा टेक्निकल कारणले चाहिँ अप्ठ्यारो हुन्छ कि भन्ने कुरा आएपछि म अलिकति चिन्तित भएकै मन्दिर सन्दिर सुजाको तयारी व्यापक भएछ भएर होइन त्यो तयारी पनि कुनै ठुलो कुरा थिएन त्यो भएको पनि पछि गरेको होइन त्यो त्यो दीर्घकालीन ऊर्जा व्यापार सम्झौता भन् म भन्दैछु त्यहाँ यसमा तपाईँले अब यो विषयलाई यसरी उठाएपछि मैले गम्भीरतापूर्वक भन्नुपर्छ यो राष्ट्रको विषय हो मेरो व्यक्तिगत नै होइन सरकारको मात्रै विषय पनि होइन त्यहाँ त्यसले मलाई अलिकति चिन्तित तुल्यायो नै र मैले आफ्नो चिन्ता यो नहुने हो भने हो त अप्ठ्यारो हुन्छ अब मैले पार्लियामेन्टमा भोलि पनि सकेर आएको छु भइ पनि सकेको कुरा हो त्यसो भयो भने चाहिँ बरु अलि भिन्न ढङ्गले सोच्ने हो कि भन्ने सन्देश पनि मैले भारतीय नेतृत्वकोमा पठाएकै हो त्यो दिन राखेको अब म योभन्दा बढी मलाई अहिले नखुलाउनु नै उचित हुन्छ मैले पठाएँ र भारत सरकारको र खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीको निकै सकाएर किन उहाँ पनि उत्साहित भएर नै बस्नुभएको मलाई जानकारी त थियो मेरो जानेर चिन्ता थियो लङ टर्म पावर एग्रिमेन्टसँग सम्बन्धित कुरा त्यसलाई चाहिँ सम्बोधन हुन्छ यो सम्पन्न हुन्छ भन्ने खबर आएपछि राति ढिलो गरी मैले थाहा पाएँ कि अब समस्या हल भयो भनेपछि म अनि आनन्दसँग निदा थिएँ र भोलिपल्ट चाहिँ राजघाटबाट फर्केपछि अनि प्रधानमन्त्री श्री नरेन्द्र मोदीको चाहिँ बडी ल्याङ्ग्वेजदेखि अनि हामी कोरिडोरमा हिँड्दै गरेका कुराहरूदेखि अनि हामीले रेस्ट्रिक्टेड मिटिङ भन्ने हुन्छ त्यो पाँच पाँचजना हामी बसेका थियौँ त्यहाँ भएका कुराहरू र वान टु वानका कुराहरूसम्म आइपुग्दा र अनि डेलिगेसन लेभलको कुराकानी हुँदा अब वातावरण मैले काठमाडौँमा जनताको अगाडि नेताहरूको अगाडि र पार्लियामेन्टको अगाडि जुन उत्साह र गम्भीरताको साथ विषय राखेको थिएँ त्योभन्दा अझ माथि पुगेको अनुभूति मलाई भयो तर पनि व्यवहारिक रूपमा एभिडेन्सेस राखेर कुरा गर्दाखेरि दीर्घकालीन ऊर्जा व्यापार सम्झौताको विषयमा जति ठुलो चर्चा गरे पनि आजसम्म त्यसले औपचारिकता पाउन सकेका छैन यहाँले भनिरहेको ब्रेक थुले औपचारिकता पाउँछ कहिले दीर्घकालीन ऊर्जा व्यापार सम्झौताको विषयमा जति ठुलो चर्चा गरे पनि आजसम्म त्यसले औपचारिकता पाउन सकेका छैन यहाँले भनिरहेको ब्रेक थुले औपचारिकता पाउँछ कहिले पाउँछ यहाँ फर्किनु भएको दुई बढी पहिलो कुरा चाहिँ यो कुरा पनि यसरी चाहिँ हामी नेपाली कहिले काहीँ चाहिनेभन्दा बढी शङ्का गर्ने चाहिनेभन्दा बढी नेगेटिभ हेर्ने गरेर नै वातावरण बिगारेका छौँ कि जस्तो किनभने पहिलो कुरा लङ टर्म पावर एग्रिमेन्ट सम्बन्धी विषयमा इनिसियल हस्ताक्षर त मोदीजी बोल्नुभन्दा अगाडि नै भइसकेका छ सहमति त भइसकेका छ खालि त्यसलाई औपचारिकता दिन मात्रै बाँकी हो यो त्यो इनिसियल हस्ताक्षर दुवै देशको हुनु भनेको पनि औपचारिकताको एउटा स्तरमा त पुगेकै हो त्यसपछि टेक्निकल कारणले हामीले केही दिन लिएको लिन पति समय लाग्छ हो मैले बुझ्दाखेरि हप्ता दिनभित्र यो सबै टुङ्गिन्छ त्यो तपाईँले मलाई चाहिँ यो रूपमा बोल्न बाध्य पार्नुभयो तर म यो पनि भन्न चाहन्न किनकि जब प्रधानमन्त्री नरेन्द्र मोदी भारतको शक्तिशाली प्रधानमन्त्री उहाँले प्रेसको अगाडि सम्पन्न भयो दस हजार मेगावाट दस वर्षमा लिने हाम्रो सहमति सम्पन्न भइसक्यो भनेर घोषणा गरिसकेपछि अब यो के हुन्छ भनेर म होइन तर योभन्दा अगाडि पनि उहाँ प्रधानमन्त्रीले घोषणा गर्नुभएको डेडलाइन तोकेको होइन यो तो यो विषयमा हस्ताक्षर भइसकेको छ पहिलो कुरा प्रधानमन्त्रीले र मैले घोषणा गरिसकेका छौँ दोस्रो कुरा र अहिले मलाई अस्ति चाहिँ राजदूत आएर भने यो टुङ्गिएको छ है अब एक दिनभित्र टुङ्गिन्छ भने उनीहरूले हामीले त्यसलाई फेरि शङ्काको नजरले हेर्न आवश्यक छैन अर्को बङ्गलादेशसँगको बङ्गलादेश भारत र नेपालको बिचमा त्रिपक्षीय समझदारी सहमति भएको छ त्यसलाई औपचारिकता दिन बाँकी त छ नेपाल र बङ्गलादेश नेपाल र भारत भारत र बङ्गलादेशको बिचमा सहमति भइ नै सकेका छ यो पनि एउटा ता हिस्टोरिकल चाहिँ कुरा हो भन्ने कुरामा सायद कोही नेपालीले विवाद गर्दैन र गर्न मिल्दैन ओके okay, अर्को अपडेट यो पञ्चेश्वर परियोजनाको डिपिआर गर्ने र लगानीको मोडालिटी तय गर्ने भन्ने कुरा यसमा थप प्रगति केही छ यद्यपि यो पहिले प्रधानमन्त्री शेरबहादेवाले पनि भारत जाँदाखेरि त्यही कुरा गर्नुभएको रहेछ त्यही त थिएन त्यही कुरा त्यस्तै रूपमा त थिएन ओके okay, योपालि अहिले हामीले तयारीको बेलामा नै पञ्चेश्वरको बारेमा धेरै कोणबाट कुरा गऱ्यौँ तयारीकै क्रममा एउटा टिम पनि हामीले दिल्ली पनि पठायौँ दिल्लीबाट यहाँ आएका मानिसहरूसँग पनि कुराकानी भयो र पञ्चेश्वर यो पटक अगाडि बढाउने कुरामा भारत सरकार पनि पहिलाभन्दा गम्भीर भएको महसुस हाम्रा ब्युरोक्रटले पनि गरे मैले प्रधानमन्त्रीको रूपमा मात्रै होइन हरेक प्रधानमन्त्रीसँगै जाने मुख्य सचिव परराष्ट्र सचिवहरू समेतले पनि यो पटक चिज पहिलाको भन्दा फरक छ भन्ने अनुभूत गर्नुभयो र तिन महिनामा डिपिआर कम्प्लिट गर्ने एक वर्षमा मोडालिटी चाहिँ टुङ्ग्याउने भन्ने कुरा जसरी टाइम लाइन यही रूपमा विगतमा कहिले पनि भएको थिएन ओके okay. यो थप हवाई रुटको बारेमा खासै सहमति हुन सकेन अब हवाई रुटको कुरामा पनि यति गम्भीर छलफल योभन्दा पहिला कहिल्यै भएको थिएन सक्यो अब मा लो, लो अल्टिच्युडमा समझदारी भयो हाई अल्टिच्युडमा भएको छैन उहाँहरूले हामी टेक्निकल्ली अध्ययन गरेर छिटै यो बारेमा टुङ्गोमा पुग्छौँ भन्नुभएको छ म आशा गर्छु कि भारत सरकारले नेपालको आवश्यकता र संवेदनशीलतालाई बुझेर हाई अल्टिच्युडवाला चाहिँ एयर रुटको बारेमा सोध्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु ओके धेरै एउटा भनाइ थियो तपाईँले इपिजी प्रतिवेदनको विषयमा कुरा उठाउँदाखेरि चाहिँ बनिरहेको बल्ल बल्ल बनेको माहौल बिग्रेला कि भनेर भन्नुभयो तर धेरैको कन्सन चाहिँ के छ चा भने के फरक पर्थ्यो दुईवटा मुलुकका सरकारले दुईवटा मुलुकका विद्वानहरू को समूह बनाएर अध्ययन गर्न लगाएको प्रतिवेदनको बारेमा कुरा गर्दाखेरि बिग्रिन्थ्यो के यो प्रधानमन्त्रीज्यूले कतै कोड नगरेको त होइन भन्ने प्रश्न छ यो प्रश्न गलत छ होइन मैले यो विषय पनि र सिमानासँग सम्बन्धित विषयलाई गम्भीर रूपले उठाएको पनि छु र भारत सरकारले म तपाईँलाई प्रश्न भन्छु भारत सरकारले र प्रधानमन्त्री मोदी जीले विश्वासको वातावरण बन राम्रो बन्यो भने यी केही पनि समस्या होइनन् यी प्रतिवेदन बुझ्ने के त केही पनि होइन सुन्न न सीमाको समस्या पनि हल हुन्छ गर्न सकिन्छ र यसलाई बढी पोलिटिक्सको विषय बनायो भने जटिल हुन्छ पोलिटिकल गर्न खोज्ने भारतमा नि पोलिटिक्स गर्न खोज्ने नेपालले ने नै पोलिटिक्स गर्न खोज्यो भने यस्ता विषय त्यो एउटा कुरा त्यसलाई स्पष्टसँगले आफ्नो पोजिसन राख्न नसक्नु अर्को समस्या भनेर हामीले प्रष्टसँग राखेका छौँ मैले प्रष्टसँग राखेको छु म प्रधानमन्त्री बोल्दैछु भारत भ्रमणबाट आए सीमाको विषय कालापानी सबै राखियो र गम्भीर ढङ्गले राखेको छु मैले नेपालको राष्ट्रिय हितको बारेमा के थियो पहिलोचोटि पहिलोचोटि भारत सरकारको प्रधानमन्त्रीले सार्वजनिक रूपमा सीमा समस्या हल गरिन्छ पहिलोचोटि नोट गर्नुहोला प्रधानमन्त्रीले हल गरिन्छ र नेपाल भारत सम्बन्धलाई हिमालको उचाइतिर लगिन्छ त्यो त्यत्तिकै भनिएको हो त मलाई मलाई योभन्दा बढी खोतलेर वातावरणलाई असहज बनाउनेतिर तपाईँ उचित हुन्छ ठिक छ पहिलोचोटि तर प्रधानमन्त्रीजी वातावरण यहाँले कहाँनिर भयो भने यहाँलाई अलिकति गाह्रो पनि पर्यो जवाब दिनलाई कालापानीको सट्टा बङ्गलादेश जाने बाटोको बारेमा छलफल गर्न सकिन्छ दिनै सकिन्छ लिनै सकिन्छ भन्नुभएको होइन होला शब्दले तर तपाईँले यी विषयमा पनि छलफल हुने गरेका छन् त्यो पनि त एउटा सम्भावना छ भनेर इङ्कित गर्नुभयो तर तपाईँले त्यो बोलेको कुरामा फेरि असाध्य धेरै टिप्पणी भयो एकजना भनेर टिप्पणी भयो यो टिप्पणी बढी गर्नेहरूले आग्रह पूर्वाग्रहमा टेकेको फिल हुन्छ मलाई मैले त्यो बाटो दिए हुन्छ भनेर भारत सरकारसँग औपचारिक रूपले भनेकै छैन त्यो कुरा मैले धेरैचोटि प्रश्न पार्लियामेन्टमा नि भने मतलब यस्ता समस्याहरूको समाधानका विभिन्न विकल्प पनि हुन सक्छन् विभिन्न देशले अप्नाएका छन् नि र भारत र बङ्गलादेशको समस्या पनि सिमानाको जमिनको थियो भन्न दिनुहोस् क्लियर गर्न त दिनु पऱ्यो नि त्यस कारण चाहिँ विभिन्न विकल्प हुन सक्छन् भन्ने बारेमा र यो सिमानाको समस्या हल गर्नको लागि अनि मैले अहिले भने क्वाइटली भारत सरकार र नेपाल सरकारको बिचमा छलफल गरेर कन्फिडेन्सियली गऱ्यो गरे भने हल गर्न सकिन्छ भन्दै प्रधानमन्त्री मोदीले मलाई विश्वास दिलाउन के जोड गरेको कुरालाई मैले महत्त्वपूर्ण ठानेको छु भने mm -hmm. भारत बङ्गलादेशको नि समस्या पुरानै थियो तर हामीले छलफल गर्दै छलफल गर्दै विश्वासको वातावरण बनाउँदै जाँदा टुङ्ग्याउन सकियो भने नेपाल भारतको किन सकिँदैन भनेको कुरालाई मैले अलि अर्थपूर्ण र महत्त्वपूर्ण मानेको छु अब विकल्पको कुरा मेरो कुरा भन्दा पनि मैले के भन्ने गरेको छु त भन्दा नेपालका कतिपय विज्ञहरू <स्याँ> बुद्धिजीवीहरूले <स्याँ> पटक पटक यो समस्यालाई चाहिँ एक आँखाबाट मात्रै हेर्न पर्दैन अरू पनि विकल्प हुन सक्छन् भनेर बङ्गलादेशको बाटोको कुरो मैले होइन यहाँका बुद्धिजीवीले पहिलेदेखि गरेका छन् अनि मैले विश्वासको वातावरण बनाऊँ सिमानाको समस्या हल गरौँ भन्दा त मलाई त स्वागत र धन्यवाद पो भन्नु पर्थ्यो म तपाईँलाई भनौँ मैले पार्लियामेन्ट नै अलिकति सङ्केत गरेँ दुई हजार बहत्तरमा एउटा अध्ययन गरेका छन् विज्ञहरूले mm -hmm. सरकार पनि त्यहाँ कहीँ न कहीँ संलग्न छ नेपाल सरकार पनि र विज्ञहरूले विकल्प खोज्नुपर्छ भनेको छ त्यही खालको विकल्प केही मात्रै छैन विकल्प चट्टा पट्टाको विकल्प सोध्न सकिन्छ भन्ने सुझाव छ सरकारलाई तपाईँले जुन बङ्गलादेशको बाटो कुरा उठाउनुभयो बङ्गलादेशको बाटोको कुरो मात्रै मैले उठाएको होइन मैले विभिन्न विकल्पहरू यस्तो पनि भन्ने छ भन्दाखेरि फुलबारी नाका प्रयोग लगाएर हाम्रा विज्ञहरूले सरकार समेत संलग्न भएर गरेको ठुलो अध्ययन त्यो सामान्य चाहिँ होइन त्यो अध्ययनमा विकल्प खोज्नुपर्छ एउटा विकल्प यो पनि हुनसक्छ भन्ने सुझाएको ज्ञान मलाई छ प्रधानमन्त्री भएको हुनाले मलाई थाहा छ अनि दुई हजार सतहत्तरमा फेरि अर्को अध्ययन भएको छ केपी ओली प्रधानमन्त्री भएको बेलामा त्यसले पनि विकल्प खोज्न पर्छ भने छ मैले त भनिनँ बरु मैले त सरकारसँग विकल्प भने त होइन यसो पनि भन्ने छ यसरी पनि समाधानको उपाय खोज्नुपर्छ मैले जेनरल भनेको कुरालाई प्रतिवेदनमा समस्या, समस्या के देखाएको छ विकल्प भन्न खोजेको के भन्न खोजिहाल्छ अब योभन्दा बढी म अहिले भन्न उचित छैन मैले भन्न त सक्छु तर मलाई भन्न नलगाइदिनुहोस् बहत्तरमा एउटा प्रतिवेदन नेपालको प्रतिवेदन हो त्यो सतहत्तरमा अर्को प्रतिवेदन नेपालको हो त्यो विज्ञ विशेषज्ञ बुद्धिजीवीहरू ठुला मान्छेहरू बसेरै गरेको हो त्यो सामान्य मान्छेले होइन त्यसकारण यो विषयलाई दीर्घकालीन समाधान के हुनसक्छ अब हामी चाहिँ त्यही विषयलाई लिएर झगडाइ मात्रै गरिराख्ने कि अरू पनि हुनसक्छ भन्ने विज्ञहरूको सुझावलाई पनि ध्यान दिएर राजनीतिक नेताहरूले देशको हितमा समस्या समाधान गर्ने भन्ने विषयलाई मैले त यो विषयलाई यति गम्भीर ढङ्गले छलफलमा ल्याएँ मलाई गर्व छ तर अझै अमूर्तै राखिदिनु भयो योभन्दा बढी मूर्त नबनाउनुहोस् तर यहाँले त्यति भन्दा भन्दै पनि चर्चा चाहिँ फेरि मुर्राको भयो यहाँले संसदमा मुर्रा हो मुर्रा भनेको शब्द अहिले अब सबले दोहोऱ्याएर तेह्र हेरिरहेको छ त्यो हेरिरहेका छन् टिकटकहरू बनेका छन् के के गरेका छन् तर यो मुलुक गम्भीर नेपाल, नेपाल राष्ट्रको यति संवेदनशील विषयमा चाहिँ भ्रमण भयो धेरै विषयहरू दीर्घकालीन ढङ्गले समाधानतिर गए यस्तो बेलामा यसलाई यो भ्रमण यसका उपलब्धि यसका परिणामहरूलाई कसरी चाहिँ कार्यान्वयनमा राम्रोसँग लाने भन्नेतिर ध्यान जानुको सट्टा मुर्रा भनेर भैँसी भनेर जसरी उडाउने कोसिस भयो यसले नेपालकै हाम्रो चेतनालाई हाम्रो संस्कारलाई हाम्रा नेताहरूको चाहिँ स्तरलाई देखाएको जस्तो मलाई लाग्छ यो बडो दुःखद कुरा हो तपाईँले चाहिँ देख्नुभयो मैले भारत भ्रमणबारे पनि जानकारी दिने चाहिँ रोस्टममा सभामुखको अनुमतिले सभामुखले दिएको समयमा म बोल्दै गर्दा तपाईँले देख्नुभयो दुनियाँले देख्यो म धैर्यतापूर्वक बोलिराखेको छु मैले अरूको कुरा पनि सुनिराखेको छु तर मैले बोल्ने बेलामा जस्तो चाहिँ चित दृश्य त्यहाँ देखियो यसले के नेपालको इज्जत बढ्यो त म भने म प्रत्येक कुराको जवाब दिन तयार छु मसँग तर्क छन् मसँग तथ्य छन् भनिराखेको छु मैले रोस्टमबाट तर एक थरीले भैँसी भैँसी अथवा मुर्रा भन्ने जब यो मुर्राको कुरा त मेरो मेन एजेन्डै होइन थियो यो त बरु चाहिँ छ सात वर्ष अगाडिदेखि र त भएको कुराकानी गर्ने त साथीहरू चाहिँ जसले अहिले विरोध तर एजेन्डामा भएको कुरा पनि मान्छेले उडाए तपाईँको यो तेस्रो दिन जब इन्दौर आएर तपाईँ उज्जैनको महाकालेश्वर मन्दिरमा पहेँलो वस्त्र लाएर जुन पूजामा सहभागी हुनुभयो यहाँबाट लगेको एक सय आठ किलो रुद्राक्ष चढाइयो होइन त्यो एक किसिमको धार्मिक रूपान्तरण आएको हो यहाँमा यो ममा व्यक्तिगत रूपान्तरण आयो कि आएन भन्ने कुरा छोडिदिउँ यो दुई देशको सम्बन्धलाई अझ सहज बनाउन यसले मद्दत गरे गरेन भनेर हेरौँ म यहाँ पनि जान्छु नि मन्दिरमा जानी त गरेका छु यहाँ कालेश्वर के अरे यो म्यागदीको महाकालेश्वर पनि गएको छु नि म गएर पूजा नि गरेका छु रुद्राक्ष लगाएको छु म मुस्लिमकोमा नि गएको छु मुस्लिम टोपी लगाएको छु पूजा गरेको छु पाठ गरेको छु यो मेरो व्यक्तिगत कुरा होइन देशको प्रधानमन्त्रीको हैसियतले धार्मिक पर्यटनलाई प्रवर्धन गर्न जनताको धार्मिक भावनालाई सम्मान गर्न मैले कस्तो भूमिका खेलेँ भन्ने कुरातिर ध्यान जानुपर्ने ठाउँमा प्रचण्ड कम्युनिस्ट हो माओवादी यो कम्युनिस्ट चाहिँ गेरु वस्त्र लाग्न पुग्यो भनेर भन्ने हो प्रचण्ड प्रधानमन्त्री हो धार्मिक पर्यटन प्रवर्धन गर्नु छ नेपाल र भारतको बिचमा बुद्धिस्ट सर्किटको कुरा छ रामायण सर्किटको कुरा छ अरू सबै शक्तिपीठहरूको सर्किटका कुरा छ mm -hmm. त्यसमा प्रचण्डले भूमिका खेल्न नराम्रो हो यसमा त मेरो त ता पुरै तारिफ हुनुपर्ने ठाउँमा प्रसार प्रशंसा हुन मैले मैले त्यहाँ गएर उज्जैनमा गएर मैले हुन त मैले कपडा नखोल्ने भन्ने थियो पहिला किन खोल्न परेर म चाहिँ ठिकै छ दर्शन गर्ने स्वाभाविक कुरा हो भन्ने थियो तर दुई हजार बाइसदेखि यहाँ यथा मान्छेले गेरु वस्त्र गेरु वस्त्र भन्न खोजेका छन् नि योभन्दा तल्लो स्तरको टिप्पणी म केही नि ठान्दिनँ ती मान्छेहरूको चेतना तिनको संस्कार तिनको देशप्रतिको गैर जेवारपन देखेर म हैरान छु तर यो चाहिँ लार्जर यो पोलिटिकल भए दुई हजार बाइसबाट प्रोटोकल बनाएर चाहिँ त्यो महाकालेश्वर मन्दिरमा कि त्यहाँ आउने प्रमुख चाहिँ अतिथिहरूले त्यो गेरु चाहिँ लगाउने मैले लगाएँ होइन त्यो त्यो पनि यहाँहरूप्रतिको यहाँहरूको पुरानो इम्प्रेसन्स अथवा पहिलेका केही लाइफस्टाइल जीवनशैली अथवा जे जे हो यहाँहरूको ओभरअल हेरेर आम पब्लिकले प्रश्न उठाउने एउटा पार्ट हो तर राजनीतिक वृत्तमा पनि एक किसिमको टिका टिप्पणी चाहिँ अलिकति पोलिटिकल जुन कल्चर थियो नि त्यसमा अलिकति रास आएको हो एकअर्कालाई उडाउने पाएसम्म त्यो पुष्पकमल दालज्यूले केपी शर्मा ओलीलाई उडाउने केपी शर्मा माधव माधव कुमार कुमार अलिकति पोलिटिकल कल्चर चाहिँ अब एउटा चाहिँ हाम्रो पोलिटिक्समा अलिकति हाम्रो भाषा शैली प्रस्तुतिमा रास आएकै छ हामी अलिकति अराजकतातिर संसदमा अलिकति एकअर्कालाई चाहिँ त्यो चाहिँ प्रधानमन्त्री संसदमा पनि देखियो प्रतिशोध गर्नेतिर चाहिँ देखिएकै छ यो चिन्ताको विषय हो मैले पार्लियामेन्टमा नै भने प्रमुख पार्टी र नेताहरूले बोल्दा कस्तो भाषा प्रयोग गर्ने कस्तो तरिका अप्नाउने कस्तो शैली अप्नाउने भन्ने कुरा सिङ्गो देशलाई र समाजलाई दिशा दिने कुरा हो तर हामीले नै एक्लै अर्कालाई जसरी सकिन्छ भएको भए नि नभएको भए नि झुटो कुरा गरेर भए पनि बदनाम गर्ने कोसिस गर्यो भने यसले दिने सन्देश राम्रो हुँदैन अब अहिले भारत भ्रमणको कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय सम्बन्धको प्रसङ्गमा तपाईँ मध्य साउनमा चिन भ्रमणको तयारी गर्दै हुनुहुन्छ चिन भ्रमण गर्छु तर गर्ने यो अन्तर्राष्ट्रिय सम्बन्धकै प्रसङ्ग आउँदाखेरि एउटा प्रश्न चाहिँ यो अमेरिकी जासुस संस्था सिआइए का प्रमुख जोफ जोफेफ चाहिँ अस्ति फागुन तिन गते काठमाडौँ अवतरण गर्ने कार्यतालिका थियो तर उहाँको नेपाल भ्रमण रोकियो उनको भ्रमण रोकिनुमा केही खास कारण छ अब आ, अरू, अरू, यो पनि अलिकति संवेदनशील विषय हो म अहिले सबै कुरा भन्न उचित ठान्दिनँ हामीले केही प्रश्न चाहिँ उठाएका थियौँ उहाँसँग आउने सामानहरू जहाजहरू यो सबै विषयमा त्यो प्रश्न उठाएपछि उहाँहरूले नै ल ठिकै छ अहिले भनौँ पछि गरौँला ल भन्नुभएको हो त्यसकारण अब यसमा त्यति धेरै असहज मान्नुपर्ने केही छैन त्यसमा हाम्रो सुरक्षा निकायले केही असन्तुष्टि जनाएको हो अब उहाँहरूले चाहिँ के, आ, के रा भने रा हो भनेर बुझ्ने गरिकन गर्नुभएको र सरकारले पनि केही प्रश्न चाहिँ उहाँहरूसँग राखेको हो र त्यही प्रश्नको सन्दर्भमा उहाँहरू चाहिँ अहिलेभन्दा अब ठिकै छ पछि गरौँला भनेर रोकिएको हो हुन्छ मलाई एमसिसीको बारेमा एम पनि प्रश्न सोध्न मन लाग्यो हजुर यो अमेरिकी जुन अनुदान परियोजना एमसिसी थियो तपाईँहरू यसको विरुद्धमा हुनुहुन्थ्यो यहाँसम्म भनिन्छ कि तत्कालीन माओवादीमा विग्रह आउनुको एउटा मुख्य कारण एमसिसी थियो भनेर भनिन्थ्यो तर अब अहिले कार्यान्वयन गर्ने चरणमा स्वयं प्रधानमन्त्रीज्यू हुनुहुन्छ आयोजनामा केही अवरोध छ भन्ने पनि सुनिन्छ सरकारले त्यो समयमै सकाउनका लागि कुनै सहजीकरणहरू गरेको छ त्यसलाई सहजीकरण गरेको गरे गरे。गरे छ त्यो अगाडि बढेको छ बढ्छ चा। अब चाहिँ केही केही भएका पनि हल भएका छन् अगाडि बढ्छ एमसिसीको बारेमा धेरैचोटि भनिएको छ मैले लामो भन्नु छैन हाम्रो पार्लियामेन्टबाट हाम्रो राष्ट्रिय हित अनुकूल भएन भन्ने भयो भने एकपक्षीय रूपले पनि यसलाई क्यान्सल गर्न सक्ने भन्ने हामीले पारित गरेका छौँ बाह्र बुँदे चाहिँ हामीले डिक्लेरेसन भनेर जो पारित गऱ्यौँ त्यसमा टेकेर हामीले एमसिसीलाई अगाडि बढाएकै हो ओके भारतको कुरा आयो चिनको कुरा आयो अमेरिकी एमसिसीको कुरा आयो ओभरअल नेपालको क्षेत्रीय सन्तुलन कसरी मिलाउँदै हुनुहुन्छ अब अहिले अन्तर्राष्ट्रिय रूपमा नै परिस्थिति अलिकति तपाईँको नयाँ बनिराखेका छ अब रुस युक्रेन युद्धपछि चाहिँ एउटा नयाँ पोलराइजेसनतिर दुनियाँ जाने हो कि भन्ने चिन्ता सबैतिर छ अरू होइन नयाँ युद्धतिर अझ ठुलो युद्धतिर पो जाने हो कि भन्ने चिन्ता पनि छ त्यसले पैदा गरेको आर्थिक राजनैतिक सामाजिक सांस्कृतिक तमाम प्रश्नहरू पनि चाहिँ छन् र नेपाल चाहिँ भू राजनैतिक हाम्रो संवेदनशीलता जस्तो छ दुईवटा चिन र भारतको बिचमा हामी छौँ एकातिर भारत र चिनको सम्बन्धमा आउने उतार चढावले पनि हाम्रो चाहिँ स्थितिलाई कुनै न कुनै रूपले प्रभाव पर्छ अमेरिका र चिन अहिले ग्लोबल्ली चाहिँ एउटा आर्थिक प्रतिस्पर्धा र सामरिक प्रतिस्पर्धा पनि भएको स्थितिले पनि हामीलाई प्रभाव पर्छ अनि त्यसपछि अमेरिका र भारतको बिचमा हुने चाहिँ समझदारी र उतार चढावले पनि हामीलाई असर गर्छ यो सबैलाई विचार गरेर हामीले बडो राम्रोसँग हाम्रा ऐतिहासिक विकास प्रक्रिया हाम्रो भौगोलिक अवस्थिति हाम्रो राजनैतिक स्थितिलाई विचार गरेर सबैसँग मित्रतापूर्ण सम्बन्ध बनाउने नै हाम्रो राष्ट्रिय हितको चाहिँ मूल आधार छ हाम्रो सबैसँग मैले अहिले मैले पहिलो दोस्रोचोटि प्रधानमन्त्री हुँदा पनि मैले त्यति बेला चिन र भारतको बिचमा अलिकति चाहिँ चाहिँ समस्या थियो र मैले चाहिँ दुवै देशमा विशेष दूत पठाएर परिस्थितिलाई सहज बनाउने कोसिस गरेको हो अहिले चाहिँ मेरो भारत भ्रमण सफल भएको छ र मेरो विचारमा ऐतिहासिक रूपले सफल भएको छ र अब मेरो मलाई विश्वास छ चिनसँगको मेरो भ्रमण पनि सफल हुन्छ र अब मौका पऱ्यो भने अमेरिका जाने पनि कुरा हुन्छ उस्तै पऱ्यो भने जेनरल एसेम्ब्ली युएनको बेलामा कुरा हुँदैछ त्यो बेलामा पनि अमेरिकी सरकारसँग पनि कुरा हुने सम्भावना छ मेरो कोसिस सबैलाई चाहिँ एउटा मित्रतापूर्ण ढङ्गले नेपालको राष्ट्रिय हित र नेपालको आर्थिक विकास र समृद्धिको यात्रामा सबैको सहयोग जुटाउनेमा नै मेरो जोड हुनु हुन्छ यो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा चाहिँ स्वदेश फर्काउँ प्रधानमन्त्रीज्यू नेपालका राजनीतिज्ञहरूलाई दलहरूलाई राजनीति गर्ने अरू कुनै विषय नपाए जस्तो हुँदा हुँदा एउटा कुनै नागरिक नागरिकता नपाएर बसिरहेछ त्यो नागरिकताको सवाललाई पनि राजनीति गर्नुपर्छ यिनलाई भनेर आक्षेप लाग्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले सन्देशसहित फिर्ता पठाएको दोस्रो पटक पनि रोकिएको नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभयो कहिले यहाँ भारत प्रस्थान गर्नुभन्दा दुई घन्टा अगाडि यो कस्तो राजनीति हो अथवा यो यो यसको खास कारण के हो यो कुरा चाहिँ संयोग मात्रै हो त्यो दिन पर्नु चाहिँ म बडो प्रष्टसँग नेपाली जनतालाई भन्न चाहन्छु लाखौँ नेपाली युवाहरू जसका आमा पनि बाउ पनि नेपाली नागरिक छन् बालिक भइसकेका ती युवाहरूले नागरिकता प्राप्त नगर्नु योभन्दा दुर्भाग्यपूर्ण राजनीतिक पार्टी नेताहरूको लागि योभन्दा लाजमर्दो कुरा केही पनि होइन यस्तो राजनीति गर्नु पनि भएन यस्तो राजनीति गर्दा त यो देश चाहिँ वास्तवमा अप्ठ्यारोमा जाने कारणै त्यही हो यो विषयको गम्भीरतालाई बुझेर नै हामीले पार्लियामेन्टबाट नागरिकताको इस्यु समाधान गर्ने भनेर प्रस्ताव विधेयक गयो पारित भयो राष्ट्रपति कहाँ गयो यो सबै थाहा भएकै कुरा छ उहाँले सन्देशसहित फिर्ता पठाउनु भयो दुवै ठाउँमा फेरि छलफल भयो दुवैबाट फेरि त्यही पारित भयो र फेरि पठाइयो र हाम्रो संविधानले दुईचोटि सदनबाट पारित भएर गएको कुरालाई अनिवार्य र अपरिहार्य रूपमा त्यहाँ न कुनै तर यदि भन्ने केही ठाउँ छैन राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्थ्यो तर गर्नु भएन उहाँले खारेज भन्ने ठाउँ पनि थिएन उहाँले फेरि फिर्ता पठाउने भन्ने पनि कुरा थिएन तर उहाँले गर्नै पर्ने कुरा नगरिसकेपछि उहाँले दराजमा थन्क्याएर राखेर हिँड्नु भयो होइन त्यो गर्नै पर्ने थियो तपाईँले पर आएपछि गर्नुहुन्छ भन्ने त डाउट थियो अब तर नेपाल जुन भू राजनीतिक अवस्थितिमा छ जुन त्यो त्यो सेन्सिटिभिटी नबुझे जस्तो होइन कुनै राजनीति गर्न विदेश भ्रमण गर्दा त अब म म त्यसमा आउँदैछु म यो कुरा त क्लियर छ नि कि त्यो त्यहाँ होल्ड थियो र मैले पार्लियामेन्टको सेसन सुरु भयो चौबिस गते दोस्रो सेसन क्या यो बजेट सेसन सुरु हुँदाको दिनमा नै मैले यही कोठामा सबै चाहिँ बार एसोसिएसनका सबै पदाधिकारीहरू एक्सपर्टहरू संविधानविदहरू राजनीतिक दलका गठबन्धनका सबै नेता बसेर के चाहिँ गर्नु उचित हो भन्ने कुरामा ठुलो छलफल हुँदै आएको थियो त्यो दिन अन्तिम छलफल हामीले गऱ्यौँ र प्रमाणीकरण गर्नुको विकल्प छैन भन्ने साझा निष्कर्ष सा यहाँ बन्यो हो यत्रो आफ्नो सरकार यत्रो आफ्नो संसद हुँदा हुँदै यत्रो ठुलो गठबन्धन हुँदाखेरि पनि त्यो विधि प्रक्रिया पुऱ्याउँ संसदबाट पठाउँ भन्न सकिँदैन थियो र त्यो पठाउने ठाउँ छैन त यहीँनिर कन्फ्युजन तपाईँलाई पनि छ कि छैन थाहा छैन मलाई होइन ठाउँको विषय यो यो पठाउनु भनेको संविधानलाई मिच्नु र एउटा मात्रै भएको संविधान थियो त्यो डिरेल हुनु नै थियो अब यसको व्याख्या अलिकति समय लाग्छ म गर्न सक्छु त्यहाँ फिर्ता पठाउनुसम् त्यहाँ भनेको कुनै पनि अहिलेसम्म इतिहासमा कहीँ पठाइएको पनि छैन पठाउने ठाउँ पनि छैन दुवै सदनबाट दुई पटक पारित भएर आइसकेकोलाई के भनेर पठाउने पठाउनुको अर्थ भोलि राष्ट्रपतिले अबको राष्ट्रपतिले पनि आफूलाई मन लानु भने होल्ड गरिदिने छोडिदिने अनि पछि फेरि भित्र फे पठाउने यो यो के भयो भन्दा संविधान सिद्धियो यही बिन्दुबाट संविधान सिद्धिन्छ लोकतन्त्र सिद्धिन्छ भन्ने निष्कर्षसहित त्यही दिन मैले राष्ट्रपतिलाई राष्ट्रपति राष्ट्रपतिजी हामीले सल्लाह पनि गऱ्यौँ यहाँ छ तपाईँ कहाँ त्यो चाहिँ विधेयक तर प्रश्न के फेरि फेरि प्रमाणित गरिदिनुहोस् भनेर मैले त्यही दिन भनेको थिएँ र राष्ट्रपतिजी सकारात्मकै हुनुहुन्थ्यो सकारात्मक भएको हुनाले नै प्रमाणीकरण पनि गर्नुभयो मैले भनेको त डेढ महिना अगाडि भनेको थिएँ मैले त प्रमाणीकरण गरिदिनु पऱ्यो भनेर सम्झाउनु भएको थिएन बाह्र दिने बेलामा होइन मैले पटक पटक गरेँ पटक पटक लास्ट फलोअप कहिले अनि मायाधिवक्तासँग उहाँले सल्लाह लिनुभयो कानुनविदसँग सल्लाह लिनुभयो अब म जब भारत जाने दिनमा मेरो जिम्मेवारी के थियो राष्ट्रपतिलाई म भारत जाँदैछु यो यो हुँदैछ भने जसरी मैले पार्लियामेन्टमा प्रतिनिधि सभामा नि राष्ट्रिय सभामा नि जानकारी दिएँ नि यो यो विषयमा छलफल हुँदैछ mm -hmm. म जाँदैछु यो दिन भनेर जसरी भने त्यही भन्न गाहो म त्यो दिन नारी त विधेयक पास गरिदिनुहोस् प्रमाणीकरण गरिदिनुहोस् भन्न गएको गर होइन त्यो एजेन्डै होइन त्यो दिन राष्ट्रपतिसँगको भेटको अब संयोग भयो उहाँले त्यही दिन गर्ने सोध्नु भएर छ तर एन्ड रिजल्ट हेर्नुभयो हेर्नु एउटा मुलुकको नागरिक आज पनि अदालतमा आज छ क्यारे म त गम्भीर रूपले अदालतले पनि पक्कै यसलाई गम्भीर रूपले हेरिराखेकै छ यो टुङ्गियोस् भन्ने चाहन्छु अदालतले ती लाखौँ अब यहाँ अस्ति झन्डै आत्मदा नारीकै कारण यो स्थितिको अन्त्य गर्न पक्कै पनि अदालतले सकारात्मक निर्णय गर्छ भन्ने मेरो विश्वास छ हुन्छ यहाँलाई केही आक्षेपहरू छन् अन्त्यमा केही सोधिहाल्छु अस्ति भारतका उच्च पदाधिकारीहरूसँग भेटमा चाहिँ मन्त्री पनि नहुने सचिव पनि नहुने चिफ अफ प्रोटोकल पनि नहुने तर त्यही भेटमा प्रधानमन्त्रीजीको छोरी सहभागी किन भनेर आलोचना भयो यो आक्षेप हो भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटमा भारतका विदेश सचिव विनय मोहन कोत्रा नोटबुक लिएर बस्छन् टिप्न होइन हाम्रा पराष्ट्र सचिव छैनन् त्यहाँ जम्मा प्रधानमन्त्री र छोरी मात्रै बस्नु भएको छ यो कहीँ कुन तहको कुटनीतिक कमजोरी हो भनेर आक्षेप छ यहाँलाई पहिलो कुरा हाम्रो टिम जो गएका थियौँ मन्त्रीहरू हाम्रो बिचमा बडो राम्रो समझदारी थियो प्रत्येक पटक हामी छलफल गर्दा औपचारिक या अनौपचारिक हामी टिममा समझदारी गरेर नै गएका थियौँ र मैले अजित डोभालसँग भेट्दा पनि सबैको विश्वास लिएर ल अजित डोभाल मैले त वान टु वान बुझेको थिएँ र त्यहाँ मिडिया लाने कुरो पनि थिएन कुरा भन्नुभयो त वान टू वान भेट्ने भनिसकेपछि त्यसको एउटा प्रक्रिया हुन्छ त्यही प्रक्रियामा म गएको थिएँ त्यहाँनिर नमिलेको कुरा के हुन गयो भने एकैचोटि पत्रकार पनि आउने अरू पनि आउने जो परिस्थिति बन्यो त्यसले गर्दा हामीले पूर्व निर्धारित मान्यता भएन र त्यहाँ गडबड त्यहाँनिर भएको हो हामीले राम्रो तयारी र रा यसरी नै जाने वान टु वान गर्ने भने त्यसको त आफ्नै तरिका हुन्छ नि त्यो तरिका भत्कियो त्यो तरिका भत्काउनेमा टेक्निकल त्रुटि हाम्रो भएको छ म अहिले योभन्दा बढी भन्दिनँ त्यो गभर्मेन्टको रेकर्डमा हुन्छ छोरीले भेट्नु भएको कुरा छोरीले र मैले भेटेको भन्ने कुरा होइन त्यो वान टु वानमा जाँदा उहाँले नै एउटा राख्ने हुन्छ हामीले नै एउटा राख्ने हुन्थ्यो त्यसरी राख्दा त हाम्रो टिममा नै एउटा सहमति त थियो किनभने प्रधानमन्त्री होइन मात्रै होइन मैले मात्रै होइन दुनियाँकाले पनि त्यस्ता मिटिङहरूमा श्रीमतीहरू हुँदा स्पाउस भनेर रा, श्रीमती राख्ने हुन्छ श्रीमती नहुने अथवा बिरामी भएको स्थितिमा आफ्नो परिवारको सबभन्दा नजिककोलाई जसले पनि राख्छ दुनियाँमा यो मलाई ताकीताकी हमला गर्ने जो भएको छ यो पनि अलिक बढी भयो भन्ने मलाई लाग्छ अर्को एउटा आक्षेप छ यहाँले चाहिँ सत्ता टिकाउनकै लागि भनेर आक्षेप हो यो सत्ता टिकाउनकै लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा चाहिँ महान अधिवक्ता कार्यालयबाट राजधानी दुरुपयोगको मुद्दा नचलाउने निर्णय गराउनु हो भनेर आक्षेप लागेको छ अब यो आक्षेप पनि यथार्थमा आधारित छैन छैन जति बेला अनि रवि लामिछानेको छानेको नागरिकताको इस्युबारे टुङ्गो लगायो महान अधिवक्ताको कार्यालयले त्यति बेला रवि नभए मेरो सरकार अप्ठ्यारोमै थिएन मजाको बहुमत अहिले जसरी छ त्यसरी नै थियो त्यहाँ यो तर्क तर्कि सत्ता टिकाउनको लागि गरियो भन्ने कुरा बिल्कुल तथ्यहीन किनभने मेरो सरकार अहिले पनि टिकाएको छ नि रवि त विरोधमा हुनुहुन्छ प्रतिपक्षमा हुनुहुन्छ टिकिरहेको छ त्यति बेला पनि हाम्रो यो त बनिसकेकै थियो अनि कसरी तर्क मिल्यो एउटा अर्को फेरि त्यो नारीताको इस्यु चाहिँ प्रहरीबाट आउने रिपोर्टको आधारमा मैले मायाधिवक्तालाई मैले दिएको सल्लाह के हो भने तपाईँले प्रहरीबाट कसरी आउँछ तपाईँको पनि त्यहाँ तल छ नि फेरि नायबहरू हुन्छन् ती सबैले कसरी ल्याउँछन् त्यसैको आधारमा गर्नुहोस् मेरो दबाब भनी नठान्नुहोस् नै हो मैले भनेको र अब फेरि यो विषयमा एउटा कुरा के चाहिँ हो फेरि भने रवि लामे छ केही गर्छु भनेर देशमा बडो जो के अरे जोडसोरले चाहिँ आउनु भएको छ तर त्यो दिनको घटनाक्रम तपाईँलाई त्यो कार्यालयमा जे भयो त्यस पछाडिको श्रृङ्खला संसदमा उहाँहरूले भन्नै पर्छ इमान्दारीका साथ कि मैले यो रवि चाहिँ नफदिए हुन्थ्यो भन्ने त सोचेकै हो यो केही गर्छु देशको लागि भनेर आएछन् भने अब उनलाई बेकारमा चाहिँ नफदिए हुन्थ्यो भन्ने चाहना चाहिँ मेरो थियो नै त्यसो विधि छैन अरू केही छैन सत्ता टिकाउन होइन अर्को प्रश्न आक्षेपै हो यो पनि अब रविले चाहिँ यो कुरालाई कति बुझ्छन् त्यो रविको कुरा ओके नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको दायरा अलिकति फराकिलो बनाउन पनि नदिएको आक्षेप छ यहाँ माथि यो आक्षेप चाहिँ कतिपय नामहरूको जो व्यक्तिका नाम पनि निराधार हो तिनीहरूमाथि अनुसन्धान हुन सकेन यो आक्षेप पनि फेरि पनि म भन्छु निराधार हो हामीले दोषी नछुटुन् निर्दोष नपरुन् भन्ने मान्यताबाट प्रहरी जो अनुसन्धानमा लागेका थिए उनीहरूलाई लगातार गरेको निर्देशन हामीले स्ट्यान्डिङ अर्डर भनेकै त्यही हो जो कोही भए पनि दोषी नछुटुन् निर्दोष नपरुन् भन्ने नै हो बाहिर प्रश्न जे उठ्छ जतिभन्दा नै माथि जान यहाँसम्म जाने कुरा पनि नेपालको इतिहासमा त्यसमा डाउटै छैन नेपालको इतिहासमा हो सायद अब योभन्दा बढी नभनौँ त्यसबाट कुरा बोल्नुभयो त अब त्योभन्दा पनि माथि पनि जाने हो छ भने गर भने हो तर मलाई कुरा बुझ्नु आइजिपीदेखि एआइजीदेखि यो अनुसन्धानमा प्रत्यक्ष रूपमा फिल्डमा खटेकाहरूले पनि त्यस्तो एभिडेन्स छैन सिधै जाने एभिडेन्स छैन भन्ने गरे छैन भने फेरि जबरजस्ती चाहिँ बाहिरको प्रेसर आयो भनेर चाहिँ त्यत्तिकै चाहिँ गर्नु पनि हुँदैन त्यो त्यसको प्रशंसा गर्दा गर्दै जे भए पनि यो यो प्रकरण यो सरकारको प्रशंसा भइरहेको छ तपाईँ जहाँ जानुहुन्छ सम्भव तपाईँलाई प्रशंसा भइरहेको यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन तहको अनुसन्धान भयो जसरी अदालतले निर्णय सुनायो र जसरी कारागारमा चलान भइएको छ त्यो एउटा पक्ष हो तर फेरि तपाईँले मैले सोध्न खोजेको चाहिँ यो देशमा फेरि यस्ता अनेकन प्रकरणहरू छन् अनेकन मुद्दाहरू छन् आक्षेपहरू छन् सुशासनको लागि अरू थप के गर्दै हुनुहुन्छ अब यो विषयमा पनि हामी मैले यो कुरालाई पार्लियामेन्टमा पनि औपचारिक रूपले भनेको छु हामी इतिहासका त्यस्ता सबैलाई क्रमशः फाइल खोल्ने र समाधान गर्दै जानेमा छौँ अब एक थरी मान्छेले सबै एकैचोटि खोलेर एकैचोटि गरेर भद्रगोल भएर सिद्धियोस् भने जस्तो गर्छन् म चाहिँ त्यहाँ छैन म क्रमशः चाहिँ यी सबै चिजहरू व्यथितिलाई किनकि मैले सुशासन सामाजिक न्याय र समृद्धि भनेर सरकारको नेतृत्व अहिले लिएको छु म त्यसमा दृढ छु गम्भीर छु अब अरू पनि चाहिँ विषय छन् राजस्वसँग सम्बन्धित विषयहरू छन् कुरा बुझ्नुभयो त मनी लन्ड्रिङसँग सम्बन्धित विषय छन् हिजो चाहिँ जहाज खरिद गर्दाखेरिका विषयहरू छन् एयरसेलसँग सम्बन्धित विषयहरू छन् तमाम विषयहरू छन् तपाईँ हेर्नुभयो भने मैले धेरै गरेको छु टेलिकमसँग सम्बन्धित कैयौँ कामहरू राष्ट्रको हितमा मैले दोहोरोसँग टेकेँ हुनाले चिजहरू अगाडि बढिराखेका छ के प्रश्नहरू छ मैले समय लिइरहेको छु उपमन्त्रीज्यूहरू मन्त्रीज्यूहरू यहाँलाई पर्खेर बसिरहनु भएको छ म क्विकली दुई चारवटा प्रश्नहरू सकिहाल्छु सङ्क्रमणकालीन न्यायले कहिले टुङ्गो पाउँछ प्रधानमन्त्री यहाँले अघिल्लो पटक टफको स्टुडियोमा आएर भन्नुभएको थियो चाँडै टुङ्गो पाउँछ अब यो चाहिँ सदनमा प्रस्तुत भएर अब समितिमा छलफल छ समितिमा पनि छिटो गर्नको लागि उपसमिति बनाइएको छ र यसलाई पर्छ भन्ने कुरामा सैद्धान्तिक विमति राजनीतिक दलहरू बिचमा छैन अझ प्रमुख दलहरूको बिचमा त समझदारी बनाएको छु मैले नेपाली कङ्ग्रेस ए नेकपा एमाले र हाम्रो माओवादी केन्द्रको बिचमा एउटा समझदारी बनाएर उपसमिति बनेको छ र त्यो सहमति अनुसार मलाई लाग्छ केही दिनभित्र त्यो विधेयक टुङ्गिन्छ ओके त्यो टुङ्गिने बित्तिकै चाहिँ यो प्रक्रिया चाहिँ अब अन्तिम रूपमा टुङ्गिनेतिर अगाडि बढ्छ ओके okay. यो अगाडि पछाडि सरकारहरू हेऱ्यो भने कसैले कुनै सरकारलाई विश्वास नगर्ने सरकारको आयुहरू पनि अनुमान गर्न नसकिने करिब छ महिना यहाँले कार्यबार सम्हाल्नुभयो अब प्रधानमन्त्रीको रूपमा तपाईँको कार्यकाल कहिले अरू पाँचै वर्ष अथवा अब डेढ वर्ष भत्ते कस्तो के सहमति छ अब जे सहमति समझदारी भएको छ गठबन्धनभित्र म त्यसमा दृढ छु भने त्यही अनुसार हुन्छ अब सबै नबनाउनु न अहिले नबनाउनु न तर अघि तपाईँले भन्नुभएको सुशासनका यी सबै कुराहरू भ्याउने गरीको समय मैले त्यही अनुसार समय मिलाउँदैछु म चाहिँ सुशासन र समृद्धिसँग सम्बन्धित सामाजिक न्यायसँग सम्बन्धित विषय मेरो कार्यकालमा चाहिँ एउटा इतिहास बनोस् भन्ने ढङ्गले म काम गर्दैछु रेपिड फायर त फेरि दुई मिनटमा सकिहाल्छु प्रधानमन्त्री भएपछि छ महिनाको आफ्नै कामको समीक्षा उत्साहजनक सन्तोषजनक वा निराशाजनक म उत्साहजनकै ठान्छु तर इतिहासले र विरासतमा फोहोरको डङ्गुर अलि ठुलो छ क्या यो सफा गर्न गाह्रो चिज छ म त्यो गाह्रो काम गरिरहेको छु ओके okay. समाजवादी मोर्चा राजनीतिक स्टन कि आवश्यकता आवश्यकता हो भिजन भएका नेतामा दुई मध्येमा एक रोज्नु पर्दा शेरबहादुर देव कि केपी शर्मा ओली अहिले गठबन्धनमा छु शेर देवबाजी नै हो नेपालको विकासमा को, को बढी सहयोगी भारत कि चिन अब यो अलिकति अप्ठ्यारो प्रश्न हो दुवैको हामीलाई सहयोग चाहिन्छ भारतसँगको चा। हाम्रो सम्बन्ध चा। अलिकति विशिष्ट भएको हुनाले भारतको सहयोग बढी जरुरी छ अबको प्राथमिकता सामाजिक परिवर्तन कि आर्थिक समृद्धि मुख्यत आर्थिक समृद्धि हो आजको चाहिँ धर्मलाई हेर्ने तपाईँको दृष्टिकोण आस्था कि बाध्यता धर्मनिरपेक्षता मेरो आस्था हो विश्वास हो सबैप्रति समान व्यवहार गर्नु मेरो आचरण हो प्राथमिकता चितवन कि गोर्खा सिँगै नेपाल हो किनभने प्राथमिकताको कुरा गर्दाखेरि म चाहिँ रोल्पादेखि सिराहादेखि काठमाडौँदेखि हुँदै गएर अहिले गोर्खा पुगेको हुनाले अहिले त मेरो गोर्खै हो दुई मध्ये एक रोज्नु पर्दा जनार्दन शर्मा कि वर्ष महान पु मेरो दुवैजना चाहिँ मैले चाहिँ एउटा आफ्नो आफ्नो विशेषता भएको कार्यकर्ताको नेताको रूपमा लिएको छु मैले अहिले ती दुईटाको बारेमा छान्न मिल्दैन विपक्षी मध्ये मनपर्ने नेता मैले अहिले त्यो चाहिँ चाहिँ एउटै नेतालाई भन्न सक्ने स्थिति छैन मन पराउन शब्दमा नेपाली कङ्ग्रेस अब यो लामो इतिहास भएको लोकतान्त्रिक पार्टी हो अब तर त्यहाँभित्र बेला बेलामा चाहिँ बडो गम्भीर खालका समस्याहरू पनि देखा परेका छन् म विश्वास गर्छु उहाँले त्यसलाई हल गर्नुहुन्छ नेकपा एमाले अब राम्रो चाहिँ सङ्गठनात्मक संरचना भएको चाहिँ पार्टी हो र त्यो पार्टीमा हजारौँ नेता कार्यकर्ताहरू देशप्रति इमान्दार छन् विचारमा पनि निष्ठावान भन्ने छन् भन्ने नै मलाई लाग्छ त्यही ठानेर मैले पार्टी एकता पनि गरेको हो अब अहिले तर पनि नेतृत्व भन्ने अहिले के हुँदो रहेछ म के आशा गर्छु अझै पनि भने केपिजीले एकचोटि फेरि समग्र चिजको समीक्षा गर्नुहुनेछ भनेर म आशा गर्छु राष्ट्रिय स्वतन्त्र पार्टी अब यो नयाँ चाहिँ एउटा भाव र आवेगसहित केही गर्ने उत्साहको साथ उहाँहरू आउनुभएको छ उहाँहरूको कहिलेकाहीँ मैले भन्यो उहाँहरूको रङ क्लियर भइसकेको छैन भन्ने गरेको छु मैले कुन रङ बस्छ त्यहाँ लास्टमा उहाँहरू गणतन्त्रवादीकै रूपमा स्पष्ट आउनुहुन्छ कि अहिले उहाँहरू गम्भीर सफलमा है पट्टापट्टि भन्ने कुरा हेर्नु छ जनमत पार्टी अब जनमत पार्टी पनि मधेसमा एउटा नयाँ आउँदै गरेको पार्टी हो मधेसी जनताको हक अधिकारको निम्ति म नयाँ ढङ्गले गर्छु भनेर उहाँ आउनुभएको छ उहाँको uh, पनि अन्तत कस्तो आकार प्रकार र रङ बस्छ भन्ने कुरा अझै हेर्नु छ मेरो चाहिँ उहाँप्रति सहानुभूति छ राप्रपा राप्रपा अब परम्परागत चाहिँ मान्यतामा आधारित पार्टी हो जे भए पनि उहाँहरूको रङ क्लियर वा, छ उहाँ उहाँहरूको रङमा कन्फ्युजन छैन चारवटा नाम छ रामचन्द्र पौडेल अब वैचारिक र सैद्धान्तिक रूपले विचार गर्ने चाहिँ नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ र अहिले राष्ट्रपतिको रूपमा राष्ट्र राष्ट्रले उहाँलाई सम्मान गरेको छ आशा गरौँ उहाँले संविधान शेरबहादुर देउबा शेरबहादेउबा चाहिँ अब उहाँ पाँचपटक प्रधानमन्त्री हुनुभयो जोस अब आफ्नो चाहिँ के गर्दा चाहिँ आफ्नो उद्देश्य पुरा हुनसक्छ भन्ने कुरा पनि बडो तिक्ष् हुनुहुन्छ बाहिर हेर्दाखेरि अलि सोझो सोझो जस्तो त देखिनुहुन्छ तर भित्रबाट भयङ्कर बाटो हुनुहुन्छ भन्ने लाग्छ मलाई केपी शर्मा ओली केपी शर्मा ओली पनि अब उहाँको पनि इतिहास लामो छ जेल नेल सबै पनि छ आफ्नो कुरामा अडिने पनि उहाँको छ तर कहिलेकाहीँ अडिनै नपर्ने कुरा अडिएर चाहिँ देशलाई पनि आफूलाई पनि आफ्नो पार्टीलाई नै बिगार्नुहुन्छ भन्ने मेरो मूल्याङ्कन छ यो दुई नाम मैले छुटाउनु हुँदैन होला हर्कसाम्पा मैले पहिल्यै भनेको थिएँ अर्को साम्पाङ र चाहिँ बालेनको बाले बारेमा लोकतन्त्रको फुलबारीका दुईवटा नयाँ फुल, फुल हुन् यिनलाई संरक्षण गर्नुपर्छ भनेर म अहिले पनि त्यही थाहा पछिल्लो महानगरपालिकाले सिंहजरबाट दिएको चुनौतीलाई कसरी हेर्नु भएको छ अब त्यो चाहिँ अलि बढी भावावेशमा बालेनजी धेरै नगइदिए हुन्थ्यो भन्ने छ मेरो हुन्छ प्रधानमन्त्रीजी ल तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद